सुनिराख्नु भएको छ र तपाईले हामीलाई मालिका टिभी मार्फत हेर्दै हुनुहुन्छ। हामीले यस कार्यक्रममा समसामयिक विषयवस्तुमाथि चर्चा, छलफल र बहस चलाउने गर्छौं। खबर पुर्याउने र खबरदारी गर्ने यो अभियान हाम्रो निरन्तर जारी छ। एक हिसाबमा हामी तपाईका विभिन्न कुराहरूलाई लिएर कतिपय राहतका सवालमा होस्, कतिपय स्थानीय जनताका थुप्रै गुनासोहरू आइरहेका छन् हामी कहाँ। हामीलाई टेलिफोनबाट पनि जानकारी गराएका छन्। राहत वितरणमा कहीँ न कहीँ समान रूपमा भएन, जनताहरूले पाएनन् भन्ने गुनासो अहिले यतिखेर व्यापक रूपमा लागिरहेको छ। हामी यही विषयमा आज कुराकानी गर्छौं, विभिन्न व्यक्तित्वहरूसँग कुराकानी। र तपाईलाई पनि कुनै समस्या छ भने तपाईले सिधै 9848833989 केही छिनपछि तपाईले फोन गर्न सक्नुहुन्छ। हामी एकजना अतिथिसँग सुरुवातमा कुराकानी गर्दैछौं। यतिखेर हामी जानकी गाउँपालिकातर्फ जान चाहन्छौं, जहाँ जानकी गाउँपालिकामा राहत वितरणका कामहरू कसरी भइरहेका छन् र राहत वितरणमा जानकी गाउँपालिकाले कसरी काम गरिरहेको छ, त्यो सँगसँगै जानकी गाउँपालिकाका विभिन्न ओडामा भएका कामहरू कस्ता छन्, के अहिले जनताले राहत वितरणको सवालमा जानकी गाउँपालिकामा चाहिँ त्यो अनुसार पाएका छन् त? म यो सवालमा आज कुराकानी गर्दैछु। जानकी गाउँपालिकाबाट पनि जनताले थुप्रै कुराहरूलाई फोन गर्नुभएको छ उहाँले कि ताकि हामीले जुन हिसाबमा जानकी गाउँपालिकामा राहत पाउनु पर्थ्यो त्यो आधारमा पाएका छैनौं भन्ने गुनासो चाहिँ जनताहरूले गरेका छन्। यो बीचमा यतिखेर जानकी गाउँपालिका वडा नम्बर 8 का वडा अध्यक्ष डम्बर बहादुर थारू यतिखेर हामीसँग प्रत्यक्ष संवादमा जोडिनु भएको छ। अध्यक्षजीको भिडियो आएको छैन, कोसिस गर्छु म उहाँसँग भिडियो लाइभ गर्नका लागि कुराकानी गर्दैछु। आम रूपमा यतिखेर हामीसँग कुराकानीका लागि हुनुहुन्छ र हामी सिधा सम्पर्कमा जोडिएका छौं। उहाँको आवाज, जनताको कुराकानी, त्यो सँगसँगै हामी विभिन्न विषयमा स्थानीय निकायले राहत वितरणका सवालमा सिधा भनेको छ कि वेबसाइटमा हाल्नका लागि भनेको छ, जानकारी दिन भनेको छ, तर त्यो नभइकन अहिले स्थानीय तहले जुन हिसाबमा विभिन्न वडामा राहत वितरण भएको छ यो एउटा प्रभावकारी ढंगबाट देखिनमा आएको छैन। सम्पूर्ण वडाहरूले यो पालना गरेको देखिदैन। सिधै प्रशासनले भनेको छ, जुन हिसाबमा सरकारले परिपत्र जारी गरेको छ, तर प्रशासनको तर्फबाट भने यी कुराहरूलाई चाहिँ वडाहरूले पालना गरेको देखिदैन। स्थानीय तहलाई परिपत्र जारी गरेको छ, राहत वितरणको विवरण तुरुन्त बुझाउनु, मापदण्ड तथा कार्ययोजनाको आधारमा मात्र राहत वितरणको व्यवस्था मिलाउनु, प्रत्येक वडामा सम्पर्क व्यक्ति तोकी निवेदन गुनासो संकलन गर्ने व्यवस्था मिलाउनु, वितरण गरिएको राहतको विवरण हरेक दिन वेबसाइट तथा अन्य उपयुक्त माध्यमबाट सार्वजनिक गर्ने व्यवस्था मिलाउने भनेको छ। प्रष्ट ढंगबाट भनेको छ। कोरोना-19 को कारण प्रभावित क्षेत्रको राहत सुविधाका सन्दर्भमा यी व्यवस्थाहरू स्थानीय तहलाई भनेको छ। प्रत्येक दिन वितरण गरिएको राहतको विवरण हरेक दिन वेबसाइट तथा अन्य उपयुक्त माध्यमहरूबाट सार्वजनिक गर्ने व्यवस्था मिलाउने हामीले बारम्बार वडा अध्यक्षहरूलाई भनेका छौं, आग्रह गरेका छौं। कृपया तपाईहरूले जुन ठाउँमा राहत वितरण गर्नु भएको छ, कोरोना रोकथामका लागि खटिनु भएको छ, कतिपय सवालमा तपाईहरूका कामहरू एकदम ठीक छन्, दुःख गर्नु भएको छ, तर विधि र प्रक्रिया मिचेर राहत पहुँचका आधारमा मात्र वितरण गरेको छ भने ती कुराहरू तपाईहरूले वेबसाइटमा राखिदिनुस्। सञ्चार माध्यमबाट मैले खुल्ला आह्वान गरेको छु कि विवरण कम्तीमा तपाईहरू हामीलाई दिनुस् न। अघि पछि तपाईहरू हरेक बेला सञ्चार माध्यमलाई खबरका लागि जानकारी गराउनुहुन्छ, विज्ञप्ति दिनुहुन्छ, हरेक कुराहरू गर्नुहुन्छ भने राहत वितरणको कुराहरू दिनमा किन कन्जुसाई गरेको वडा अध्यक्षज्यू? यो मेरो खुल्ला आह्वान हो तपाईहरूलाई। कृपया तपाईको वडामा वितरण गरिएको राहतको सूची सञ्चार माध्यमबाट जानकारी गराउनुस्। तपाईलाई प्रष्ट सरकारले भनेको छ स्थानीय तहलाई कि वितरण गरिएको राहतको विवरण हरेक दिन वेबसाइट तथा अन्य उपयुक्त माध्यमहरूबाट सार्वजनिक गर्ने व्यवस्था मिलाउने भनेर तपाईहरूलाई भनेको छ। आपूर्तिकर्ता राहत पाउने व्यक्तिलाई स्थानीय तहबाट उपलब्ध गराउने सेवा सुविधा रोका गर्ने लगायतका अन्य आन्तरिक नियन्त्रणको प्रभावकारी व्यवस्था पनि मिलाउने भनेको छ। यदि यो दुरुपयोग भएको अवस्थामा कुपन राहत मार्फत चाहिँ राहत वितरण गर्नुपर्ने अवस्था भएमा सोको दुरुपयोग नियन्त्रण गर्न आवश्यक व्यवस्था मिलाउने, यी विविध कुराहरू चाहिँ तपाईको जानकारी
भएको छ। यो विषय तपाईलाई हामीले बेला बेलामा जानकारी गराएका छौं र आम रूपमा सम्पूर्ण स्थानीय निकायमा राहत वितरण गरिराख्नु भएका वडा अध्यक्षज्यूहरूले पनि यो खुल्ला ढंगबाट एउटा कुराहरू चाहिँ हुन जरुरी छ कि तपाईको वडामा वितरण भएको राहतको कुरा जानकारी दिनका लागि अनुरोध गरेका छौं। वडा नम्बर 8 का वडा अध्यक्ष डम्बर बहादुर थारूसँग हाम्रो कुराकानी भयो, तर अहिले उहाँको मोबाइल अफ भएको छ। अध्यक्षज्यू अर्को माध्यमबाट तपाई हामीसँग जोडिनु होला भन्ने लागिरहेको छ। म उहाँलाई कुराकानी गर्ने कोसिसमा लागिरहेको छु। सकभर मोबाइलको चार्ज पनि सकियो होला। हामी जानकी गाउँपालिकाको सवालमा कुराकानी गर्दै थियौं र जानकी गाउँपालिकाको सवालमा कुराकानी गर्दाखेर उहाँको व्यवस्थापनको विषयलाई लिएर हामीले कुराकानी गरिरहेका छौं। यतिखेर हामीसँग जोडिनु भएको छ वडा नम्बर 8 का वडा अध्यक्ष जानकी गाउँपालिकाका वडा अध्यक्ष डम्बर बहादुर थारू जोडिनु भएको छ। हामी उहाँसँग कुराकानी गर्दैछौं, यो राहतको विषयलाई लिएर जानकारी गराउँदैछौं। अघि केही समस्या आएको थियो, उहाँको टेक्निकली रूपमा केही समस्या आयो होला, जानकारी गराउँदैछौं। र सम्पूर्ण आदरणीय श्रोता महानुभावहरूलाई तपाईका केही गुनासाहरू छन्, जानकी गाउँपालिका वार्ड नम्बर 8 को सवालमा पनि तपाईलाई लागेको कुनै पनि कुराहरू छन्, वडा अध्यक्षज्यूले त्यसको जवाब दिनुपर्ने लागेको छ भने तपाईले हामीलाई सोझै फोन गर्न सक्नुहुन्छ, जानकारी गराउन सक्नुहुन्छ। सो बारेमा हामी तपाईको कुरा सिधै वडा अध्यक्षसँग राख्नेछौं। वडा अध्यक्षज्यू, यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। अब तपाईले राहतको सन्दर्भमा वडा नम्बर 8 जानकी गाउँपालिकामा के गरिराख्नु भएको छ, कसरी वितरण गर्नु भएको छ, जनताको गुनासो अलि तपाईको वडामा बढी आएको छ। वडा अध्यक्षज्यू, यस बारेमा पहिला सुरुवातमा तपाई आफ्नो कामको बारेमा बताउनुस्। त्यो हामीले राहत वितरण गर्नका लागि विपन्न नागरिकहरूको जसरी डाटा सङ्कलन गर्नुपर्ने र डाटा सङ्कलन गर्ने बेलामा उहाँहरूलाई कोचिङ गरेर राम्रोसँग यो वडा समितिको बैठक बसेर त्यसपछि उहाँहरू खटाइएको र त्यसै गरेर जानकी गाउँपालिका 8 नम्बर भित्र पर्ने जति विपन्न नागरिकहरू छन्, उहाँ विपन्न नागरिक जसको घरमा चुलो चौका चुलो बल्न सक्ने स्थिति छैन, उहाँहरूलाई चुलो बाल्नका लागि यो राहतको जुन फर्महरू आछ, राहत डाटा सङ्कलन आछ, अनि त्यसै गरेर हामीले गएर विपन्न नागरिकलाई पहिचान गरेर डाटा सङ्कलन गरौँ र उहाँहरू त्यसै अनुरूप डाटा सङ्कलन गर्नुभयो र डाटा सङ्कलन गरिसकेपछि जसरी आछ उहाँहरूको विपन्न नागरिकको डाटा त्यसै गरेर हामीले जानकी गाउँपालिकामा पठाएका छौँ, पेश गरेका छौँ र 8 नम्बर वडावासी उहाँहरूले भरेका र त्यसै गरेर भरेर आएका डाटाहरू जानकी गाउँपालिका कार्यालयमा गएर म स्वयं आफै बसेर उहाँहरूको दर्ता गरेका छौँ र त्यसै अनुरूप पहिलो चरणको उसमा 412 र राहत आएको 312 जनाको र त्यसपछि 198 जनाको फेरि पठाएका थियौँ र त्यसै गरेर टोटल आएको 412 जनाको नाम र आइसकेपछि त्यसपछि हामी बुद्धिजीवी, समाजसेवी, बडघर, राजनीतिक दल, सुरक्षाकर्मी, रेड क्रस, स्वास्थ्य महिला स्वयंसेवक उहाँहरूलाई बोलाएर तपाईले चाहिँ राहत वडा अध्यक्षज्यू तपाईले राहत चाहिँ पारदर्शी ढंगबाट वितरण गरिएको छ भन्नुभयो, तर जुन ठाउँमा चाहिँ त्यहाँका विपन्न परिवारले गहुँ किनेर ल्याउने उनीहरूलाई नै तपाईले राहत दिनुभयो भन्ने गुनासो छ नि त। यसबारेमा तपाईले यस्तो किन गर्नुभएको, यो लगत सङ्कलनमा त्रुटि किन भयो? खास चाहिँ यो त्रुटि भएको छैन। हेर्नुहोस्, यो खास गरेर डाटा सङ्कलन गर्नेको त्रुटि होइन। हेर्नुहोस्, त्यहाँ भएका गाउँवासी 8 नम्बर वडावासीहरू आफ्नो छिमेकी पडोसी उहाँको समस्या छ, उहाँको चुलो बल्ने अवस्था छैन, उहाँको डाटा सङ्कलन गर्नुहोस्, उहाँको फर्म भर्नुहोस् भनेर उहाँहरू सघाउनु पर्ने ठाउँमा झन् सम्पन्न व्यक्तिहरू पनि एकाध सम्पन्न व्यक्तिहरू पनि मेरो पनि भर्नुपर्छ भनेर गाली गर्दै त्यसरी उहाँहरू आउनुभयो र त्यसपछि
उहाँहरूको पनि भरिएको छैन र यस्तै मजदुरी गरेर अनि बतैया गरेर खाने किसान जस्तै मानव अरूको खेत जोत्छन्, अधियामा जोतिसकेपछि उहाँहरूको सालभरि पुग्दैन र त्यसै गरेर जस्तै मानव कसैको घरबास मात्र छ, 1-2 कट्ठा छ, त्यतिले के हुने हो र त्यस्तै उहाँहरूको भर्नुपर्छ भनेर उहाँहरू पनि त्यसरी भर्नु भएको छ र एकाध कतै कमी कमजोरी भावन तपाईले पालबजारमा रहेको मुक्त कन्या शिविरबाट मलाई फोन आएको छ, हामीलाई निकै गाह्रो छ, हामीलाई जुन हिसाबमा दिनु पर्थ्यो हामीभन्दा सम्पन्न परिवारलाई चाहिँ ओडामा चाहिँ राहत वितरण गरिएको छ, तर हामी जो चाहिँ दिनभरि मजदुरी गरेर खान्छौँ हामीलाई राहतको आवश्यक छ। यो विषयमा चाहिँ वडा अध्यक्षज्यूले चाहिँ हामीलाई दिनु भएन, यो हामीमाथि ठुलो अन्याय भयो भन्नुभएको छ। थुप्रैले त्यहाँबाट मलाई फोन गर्नुभएको छ अध्यक्षज्यू। 596 जनामा 412 जनाको नाम आयो। 412 जना भित्रमा 312 जनाको राहत आयो। अनि त्यसपछि त्यो लिस्ट हेर्यौँ, लिस्ट हेरिसकेपछि उहाँहरूको नाम आएन र फेरि दोस्रो चरणमा आउँछ र त्यसै गरेर मुक्त कन्या शिविरमा हिजो 60 जना, त्यसपछि 60 घर परिवारलाई, त्यसपछि फेरि छुटपुट लगभग 6-7 जनालाई वितरण गरिएको छ। लगभग 65-66 घरधुरीलाई हामीले मुक्त कन्या शिविरमा दिएका छौँ र फेरि पनि यो वितरण गर्दैछौँ र वितरण गरिसकेपछि बचेको जुन राहत सामग्री छ र जसको घरमा समस्या छ बचेको राहत उहाँहरूलाई हामी जसरी पनि उपलब्ध गराउँछौँ र फेरि यो पहिलो चरण तपाईँ वडा अध्यक्ष भएको नाताले यहाँ सुन्नुहोस्, पालबजार निर मुक्त कन्या शिविरबाट गुनासो आएको छ, तपाईँ गुनासो सुनिदिनु होला। एक हिसाबमा चाहिँ उहाँको जवाब पनि दिइदिनुहोस्। हामीसँग जगत चौधरी चाहिँ पालबजार मुक्त कन्या शिविरबाट जोडिनु भएको छ। जगतजी, तपाईँलाई स्वागत छ मालिका एफएममा। हजुर रमेशजी, तपाईँलाई पनि एकदमै स्वागत, धन्यवाद छ। वडा अध्यक्ष सुन्दै हुनुहुन्छ नि उहाँको आवाज चाहिँ? हजुर हजुर हजुर। जगतजी, हामीसँग वडा अध्यक्षज्यू डम्बर बहादुर थारू प्रत्यक्ष जोडिनु भएको छ, तपाईँको कुरा सुन्दै हुनुहुन्छ। तपाईँको गुनासो के हो भन्नुहोस्, राख्नुहोस् वडा अध्यक्षज्यूलाई चाहिँ। मैले भन्न खोजेको के हो भने, जो पाउनुपर्ने मान्छे नपाएर जो सम्पन्न मान्छे पाएका छन् उहाँहरूलाई अलिकति हेरविचार गर्नु पर्यो र पाएका छन् जसको घरमा ठुलो बोलेको छैन ती मान्छेलाई चाहिँ उहाँहरूले हेरिदिनु पर्यो भन्ने मात्रै हो। जगतजी, तपाईँले भने पाउनु पर्ने व्यक्ति पाएनन् भन्नाले के पालबजार मुक्त कन्या शिविरमा जनताले पाएनन् भन्न खोज्नु भएको हो? हजुर हजुर हजुर। मुक्त कन्या विशेष क्षेत्रमा त मुक्त कन्या भन्ने त एकदमै अलिकति विपन्न वर्गको मान्छेहरू बस्छन्, त्यहाँ अलिकति त्यो क्षेत्रलाई चाहिँ बढी सबैलाई चाहिँ दिनुपर्छ भन्ने मान्यता हो मेरो रमेशजी। र चाहिँ बाहिरका मान्छेहरूले चाहिँ जो गाउँतिर बस्छन् अलिकति उहाँहरूलाई चाहिँ बढी दिएको छ, त्यसमा मेरो गुनासो छ। वडा अध्यक्षज्यू हामीसँग लाइभ जोडिनु भएको छ, तपाईँको कुरा सुन्नु भएको छ। अहिले भर्खर मैले उहाँसँग कुराकानी गरेँ कि उहाँले भन्नुभयो कि मैले राहत चाहिँ एकदम पारदर्शी ढङ्गबाट वितरण गरेको छु, यसमा कुनै समस्या छैन, पाउनेले पाएका छन् भनेर उहाँले भन्नुभएको छ। तपाईँ भनिराख्नु भएको छ कि हामीले पाएन भन्नुभएको छ। तपाईँको गुनासो के छ वडा अध्यक्षलाई तपाईँ प्रश्न सोध्नुहोस् न। त्यसो भए उहाँ एकपटक यहाँ निरीक्षण गरिदिनुहुन्छ भने मलाई त्यति मात्र आग्रह हो। उहाँ आएर स्वयं कसको घरमा चुलो बलेको छ कसको घरमा छैन उहाँले चाहिँ हेरिदिए मलाई चित्त छ, बुझ्छ, हेर्नुहोस्, अरू केही छैन त्यस्तो। वडा अध्यक्षज्यू, तपाईँले निरीक्षण गरिदिएर कसको घरमा चुलो बलेको छ बलेको छैन उहाँको तपाईँ प्रश्नको जवाब दिनुहोस् त। खास गरेर यो बाहिरबाट आउनेहरूलाई पनि व्यवस्थापन गर्नुपर्छ र उहाँहरूलाई कसरी व्यवस्थापन गरेर क्वारेन्टाइनसम्म पुर्याउनुपर्छ त्यता पनि लागेका छौँ र त्यसपछि यहाँ कसरी वितरण गर्ने र त्यसपछि कुपन मार्फत हामी गरिराखेका छौँ। र जस्तै मानौ उहाँले भन्नुभयो जसले पाउनु पर्ने हो उहाँले पाउनु भएको छैन भनेर हामीले लगभग 65 घरधुरी यो पालबजार मुक्त कन्या शिविरमा दिएका छौँ, जसको नाममा छ हामीले यो मुक्त कन्या शिविरबाट जस्तै जगत चौधरी अहिले सोध्दै हुनुहुन्छ, उहाँ अलि अरूभन्दा सम्पन्न हुनुहुन्छ, केही महिनासम्मका लागि उहाँको खाना पुग्छ भनेर उहाँको नाम काटिएको छ। हेर्नुहोस् जगतजी, तपाईँ चाहिँ सम्पन्न परिवारको मान्छे, फेरि पनि तपाईँले वडा अध्यक्षले चाहिँ राहत दिएन भनेर मिल्छ ल भन्नुहोस् त। तपाईँले भने वडा अध्यक्षले भन्नुभयो उहाँले चाहिँ अहिले राहत दिएको छु, तपाईँहरू गुनासोका लागि गुनासो नगर्नुहोस् न।
रमेशजी मैले भन्न खोजेँ के हो भन्दाखेरि मैले मेरो लागि मैले गुनासो गरेकै छैन। कहाँनिर मैले मेरो लागि गुनासो गरेको छु त्यो मलाई देखाइदिनुहोस्, म सजाय भोग्छु। मैले मेरो लागि गरेको होइन, जो चाहिँ पीडित छ, जसको घरमा चाहिँ चुलो बलेको छैन, म त्यो वर्गलाई चाहिँ समेट्न खोजेँ रमेशजी। बालबजार मुक्त कमिया शिविरमा कतिजना त्यस्ता व्यक्तिहरू छन् जसको चाहिँ तपाईँले राहत पाउनु पर्ने फर्म भरेर पनि पाएनन् उनीहरूले, त्यो तपाईँको गुनासो बताउनुहोस्। अझै पनि पाउनु पर्ने त मैले मेरो मान्यता हो जो सबैजना पाउनुपर्छ। यहाँ 81 घरधुरी छ, हामीले वार्डज्यूलाई पनि भन्यौँ 81 घरधुरी छ, त्यो घरधुरीलाई तपाईँहरूले कृपया नछुटाइदिनुहोस्, किनकि अरू ठाउँभन्दा चाहिँ यो मुक्त कमाया क्षेत्रको अलिकति स्थिति एकदमै कमजोर हुन्छ। त्यसैले त्यहाँको स्थिति कसैले पनि नछुटाएर गरिदिनुहोस् भन्दाखेरि उहाँले चाहिँ अब कसरी लिस्ट निकाल्नुभयो यो हामीलाई थाहा छैन। यो लिस्ट निकाल्दाखेरि पनि उहाँहरूले चाहिँ पहिला हामीलाई वर्गजीहरूलाई या त बुद्धिजीवीहरूलाई बोलाइनु पर्थ्यो, जो जब लिस्ट निकालिसकेपछि त्यसपछि उहाँहरूले चाहिँ हामीलाई बोलाउनु भएको छ र गएर चाहिँ अब चाहिँ नाम काटिदिनु पर्यो, धेरै भयो भन्ने चाहिँ उहाँले गर्नुभयो। यो अलिकति सान्दर्भिक भएन, किनकि मैले उहाँहरूको तपाईँहरूको नाम आएको छ, तपाईँहरू चाहिँ अलिकति सम्पन्न हुनुहुन्छ र तपाईँहरू चाहिँ बस्नुहोस् भन्दाखेरि उल्टै ममाथि चाहिँ अलिकति जनताबाट चाहिँ आक्रोशित भए। तपाईँले चाहिँ नाम निस्केको मान्छेलाई चाहिँ तपाईँले बस्न भन्नुहुन्छ, यो त वाडाबाट चाहिँ छुट्याइएको छ, यसरी चाहिँ तपाईँले गर्न मिल्छ र मलाई चाहिँ ज्यान मार्ने धम्की समेत मलाई आएको छ। हेर्नु रमेशजी, भने बर्गरलाई ज्यान मार्ने धम्की आयो राहतको विषयमा, यो राहत हो कि आहत हो? वडा अध्यक्षज्यू तपाईँको जवाब चाहियो। यो राहत हो। हेर्नुहोस्, राहतले केही दिनसम्मका लागि राहत होस् भनेर नेपाल सरकारले राहत वितरण गर्नुपर्छ भनेर नियम बनाएको छ र राहत 312 जनाको आइसकेपछि 312 जनालाई हामीले दिनुपर्छ र मुक्त कमया शिविरमा जसको नाम आएको छ उहाँलाई पनि बोलाएर हामीले यो हेर्नुहोस् मुक्त कमया शिविरको लिस्ट हो र हेर्नुहोस् र यसमा पाउनुपर्ने कतिजना छन्, नपाउनु पर्ने कतिजना छन् र हामी कसैको मुक्त कमया शिविरमा हामी विशेष ध्यान दिन्छौँ र उहाँहरू कसैको हामी नाम काट्ने छैनौँ। र त्यसपछि यो राहत वितरण उपसमिति छ, त्यसमा पार्टी प्रतिनिधिहरू छन्, रेड क्रस छ, त्यसै गरेर स्वास्थ्य महिला स्वयंसेविका, जनप्रतिनिधि, कर्मचारी, बुद्धिजीवी समाजसेवी र त्यसपछि यो जगत चौधरीलाई यस्तो राहत वितरण समिति बनाउँदैछौँ, गठन गर्दैछौँ। तपाईँ मुक्त कमया शिविरबाट प्रतिनिधित्व गरेर आइदिनुहोस् र त्यसपछि हामी छलफल गर्छौँ र छलफल गरेर यथार्थ छानबिन गरेर हामी वितरण गर्छौँ। त्यसरी उहाँलाई बोलाइसकेपछि आउँछु भन्नु हो, त्यसपछि उहाँ पुग्न सक्नु भएन। जगतजी म उहाँको पनि कुरा लिन्छु, वडाध्यक्षज्यू उहाँको कुरा पनि लिन्छु। जगतजी तपाईँलाई बोलाउनु भएको छ, वडाध्यक्षज्यूले आउनुहोस् भन्नुभएको छ, छलफल गरौँ यो विषयमा, तपाईँको मुक्त कमया शिविरको विषयमा के हो भनेर वास्तविकता बुझौँ भन्दाखेरि तपाईँ किन आउनु भएन भन्नुहोस् त? वडाध्यक्षज्यू तपाईँलाई सोध्नुभयो। रमेशजी, वडाध्यक्षज्यूले चाहिँ मलाई 2 दिन बोलाउनु भयो, 2 दिन पुगेको छु रमेशजी। उहाँले अहिले भर्खर भन्नुभयो तपाईँलाई बोलाउँदा तपाईँ पुग्नु भएको छैन। म 2 दिन पुगेको छु, मसँग प्रमाण छ रमेशजी, म सिग्नेचर गरेर आएको छु रमेशजी। त्यहाँ म 2 दिन गएको छु। जब स्थिति चाहिँ पाउनु पर्ने मान्छे नपाएपछि म गुनासो त्यसपछि लास्टको दिन वितरण गर्ने दिनमा म गएको छैन रमेशजी, यो साँचो कुरा हो। म गएको छैन त्यो दिन। 2 दिन अगाडि म 2 दिन बसेको छु, मिटिङमा बसेको, सर्वदलीय मिटिङमा बसेको छु रमेशजी। र पछि उहाँहरूले चाहिँ मनमानी ढङ्गले चाहिँ एक किसिममा नाम निकालिसकेपछि उहाँहरूले चाहिँ आफ्नै ढङ्गले नाम निकालेर पछि वर्गरको रूपमा र बुद्धिजीवीको रूपमा नाममा चाहिँ थुपार्न खोजिसकेपछि मलाई चाहिँ बाहिर निस्किएको हो रमेशजी। वडाध्यक्षज्यू अब यो विषयमा जनताको गुनासो आइसकेपछि अब तपाईँले अघि पनि भन्नुभयो यो तपाईँको मात्रै समस्या छैन वडाध्यक्षज्यू, मैले खासमा भनेको यो देशभरिको समस्या पनि छ। कतिपय लम्कीचुवा नगरपालिकामा पनि मलाई थुप्रैले गुनासो पनि गरेको छन्। यसलाई स्थानीय हिसाबमा मिलेर बसेर राहत विपन्न परिवारले होइन, राहत विपन्न परिवारका लागि नै हो। मान्छे जो सम्पन्न परिवार हो त्यसका लागि राहत होइन, विपन्न परिवारका लागि राहत हो। यस कारणले अहिले यो जो हिसाबमा चाहिँ विवाद चलिरहेको छ यसलाई समाधान गर्न सकिने अवस्था छैन। तपाईँहरू वडा नम्बर 8 मा एउटा गुनासो जुन जनताको आएको छ, एकपटक गएर पालबजार शिविरमा निरीक्षण गरिदिनुहोस् भन्ने मेरो आग्रह छ वडाध्यक्ष। तपाईँको केही भनाइ छ यसमा? हजुर धन्यवाद। यसमा मेरो के छ होइन, जस्तै मानौ मेरो पडोसीमा चुलो बल्ने अवस्था छैन र त्यसपछि मसँग अहिले छ र उहाँको समस्या छ, उहाँलाई जसरी पनि दिनुपर्छ र त्यसरी उहाँहरू पनि गरिदिनुपर्छ। आफूसँग छँदै उहाँहरूलाई पनि मैले मेरो आग्रह छ, तपाईँहरू प्लिज
आफूसँग भएको छ, मसँग छ, उहाँको छैन, उहाँको एकदम कमजोरी स्थिति छ र त्यसपछि त्यसरी उहाँहरू पनि देखाइदिनुपर्छ, औँल्याइदिनुपर्छ। र मेरो एउटा प्रश्न के छ होइन, जस्तै मानव मुक्त कमय शिविर पालबजारमा यदि हामीले जगत चौधरी बाहेक अरू कसैको नाम काटिएको छ त्यो लिस्ट उहाँलाई दिएको छु र लिस्टमा देखाइदिनु पर्यो यसको नाम किन काट्नुभयो भनेर। जतिजनाको नाम आछ, जतिजना मुक्त कमय शिविरमा पाउने उहाँहरूको राहत लिस्टमा नाम छ उहाँहरूलाई हामीले दिएका छौँ। र जगत चौधरीको स्थिति अलि बलियो भएको कारणले गर्दा र उहाँहरू जगत चौधरीको नामबाट फारम भरिएको थियो, त्यसपछि दिलकुमारीको नामबाट फारम भरिएको थियो। त्यसै गरेर मैले तपाईँ जान्ने बुझ्ने मान्छे, शिक्षित मान्छे, टिचिङ गर्ने मान्छे र त्यसपछि तपाईँको त्यो स्कुलमा पनि शेर सदस्य हुनुहुन्छ, शेरधनी हुनुहुन्छ र तपाईँको समस्या त्यति मैले देख्दिनँ र अरूको कसको समस्या छ उहाँहरूलाई कसरी समाधान गर्न सकिन्छ यो पहिलो चरणको हो। दोस्रो चरणको फेरि पनि हामी माग गर्छौँ र दोस्रो चरणको आइसकेपछि छुटेकालाई प्राथमिकता साथ राखेर उहाँहरूलाई राहत वितरण गर्छौँ भनेर त्यसरी भनिराखेका छौँ। र राहत वितरण गरिसकेपछि बचेका जसको घरमा चुलो बल्ने अवस्था छैन उहाँहरूलाई पनि हामीले दिनुपर्छ र दिन्छौँ पनि भनिरहेका छौँ। र यो बर्गर त्यसपछि बुद्धिजीवी उहाँहरू सबैलाई बोलाएर यो पाउने मान्छे हो कि होइन भनेर उहाँहरूलाई सबै लिस्ट नाम दिएर पठाएर र त्यसपछि फेरि पनि यहाँ छलफल गरेर त्यसरी हामीले राहत वितरण गर्दैछौँ। र जसको नाम छ पाउने मान्छे हो भनेर सिफारिस आइसकेपछि हामीले कुपन मार्फत त्यसमा नाम हुन्छ, परिवार सङ्ख्या हुन्छ, समय हुन्छ, राहत वितरण गर्ने स्थान हुन्छ र त्यसपछि यहाँ आइसकेपछि हामीले जिङ्गल बजाएर र गेटभित्र छिरिसकेपछि उहाँहरूलाई साबुन पानीले राम्रोसँग हात भनेर यो सामाजिक दूरी कायम गरेर त्यसरी हामीले वितरण गरिरहेका छौँ। र यसमा उहाँले वितरण गर्दै हुनुहुन्छ, उहाँले वितरण गरिसकेपछि उहाँलाई फाइदा छ भनेर अरू त्यहाँ राजनीतिकरण गर्न खोजिरहेका छन् र पाएकालाई पनि तैँले यति कम किन पाइस्, बढी पाउनु पर्ने हो भनेर उनीहरूलाई उचालिरहेको अवस्था छ भने यो चाहिँ तपाईले ओडादेजो जुन कुरा भन्नुभयो यो चाहिँ राहतमा राजनीति हुँदैछ भन्ने तपाईको खास गुनासो हो? हजुर, वास्तविक प्रीत जो हुनुहुन्छ मैले मेरो आग्रह एकपटक कि पालबजार शिविरमा मुक्त कमया शिविर हुनुहुन्छ, थुप्रै अन्यले पनि त्यहाँ चाहिँ मलाई फोन गर्नुभएको थियो। वडा नम्बर 8 मा अलि हामीलाई गाह्रो भयो, राहतमा चाहिँ समानता भएन भन्नुभएको छ। जनताको गुनासोलाई कम्तीमा सम्बोधन गरिदिनुहोस् वडाध्यक्षज्यू, मेरो आग्रह छ। तपाईँ जनताको प्रतिनिधि हो, यो विपत्तिको बेलामा तपाईँ हरेक घरमा पुग्न जरुरी छैन होला, तर तपाईँका संयन्त्रहरू छन्, गाह्रो छ, काम गरिराख्नु भएको छ, कोरोना विरुद्धको लडाइँ लडिराख्नु भएको छ। यी विविध विषयमा एकताल जनताको समस्यालाई चाहिँ विचार गरिदिनुहोस्, मेरो आग्रह छ। यो समस्या समाधान जसरी पनि गर्छौँ र जसले मानौ हजुरले थालमा पस्किएका खानाहरू एकै गाँसमा खान सक्नु हुँदैन र त्यसै गरेर यो जसरी पहिलो चरणको राहत आछ र पहिलो चरणको राहत आएको र पहिलो चरणमा जसले पाछ त्यो अर्को चरणको दोस्रो चरणको राहतमा उहाँहरूलाई हामी दिने छैनौँ। र त्यसै गरेर जुन छुटेका छन् उहाँहरूको फेरि पनि डाटा सङ्कलन गर्ने र राहत आइसकेपछि उहाँहरूलाई छिटोभन्दा छिटो राहत वितरण गर्ने भनेर त्यसरी र उहाँहरूलाई पाउने मान्छेले पाउनुपर्छ त्यसरी भनिरहेका छौँ। र फेरि पनि यो किसानहरू पनि हामी पनि लकडाउनको कारणले गर्दा मर्कमा परेका छौँ र हामीलाई पनि हेरिदिनु पर्यो भनेर उहाँहरू भनिराख्नु भएको छ। र त्यसै गरेर कृषि शाखा दुर्गौलीले अहिले उहाँहरूको बिउ बिजनका लागि माग फारमहरू पनि भर्ना आह्वान गरिसकेको छ, सूचना निकालिसकेको छ। र जस्तै मानौ यो अहिले मजदुरी गरेर खाने जो विपन्न नागरिक छ, जसको घरमा चुलो बल्ने अवस्था छैन, उहाँहरूलाई पनि पहिचान गर्नमा अरू सबैजना 8 नम्बर वडावासीलाई म आग्रह गर्न चाहन्छु। त्यो पहिचान गर्नमा उहाँहरू मद्दत गरिदिनुहोस्, हेल्प गरिदिनुहोस्
भनेर मेरो भनाइ छ। अन्त्यमा तपाईँ मालिका एफएम मार्फत के भन्न चाहनुहुन्छ? आम रूपमा गुनासाहरू छन्, यी गुनासो भनेपछि पहिलो चरणमा जुन राहत वितरण गरिएको छ यो आत्तिहाल्नुपर्ने कुरा छैन, दोस्रो चरणमा छुटेकाको नाम चाहिँ समावेश गर्न सकिन्छ होइन? हजुर, यो पहिलो चरणको राहत वितरणमा हामीले छुटेका छन् र जसले पाउनुपर्ने हो र विपन्न नागरिक उहाँलाई मिल्ने जति हुन्छ ती सामग्रीहरू, राहत सामग्रीहरू हामी उपलब्ध गराउनेछौँ र त्यसै गरेर उहाँहरूलाई नआत्तिनुहोस् र अहिले भोकमरी परेको छैन, बरु छिमेकी अथवा पडोसीसँग बरु पैसो मागेर केही दिनका लागि काम चलाउनु र त्यसपछि मेरो घर नजिकको अथवा मेरो छिमेकीको कुनै समस्या भएको छ भने हामीले त्यसलाई एकमुठी चामल उठाएर जम्मा गरेर हामीले सहयोग गर्नुपर्छ। सहयोग गर्न तयार छौँ र छुटेकालाई हामीले आइसकेपछि त्यो राहत वितरण गर्छौँ र दिनेछौँ। जति राहत वितरण गर्न सके त्यो मेरो पनि फाइदा हो र पाउने व्यक्तिको पनि फाइदा हो। त्यो म पनि राम्रैसँग बुझेको छु र मजदुरी मात्र होइन, किसानदेखि लिएर थुप्रै जसको यो लकडाउनको कारणले गर्दा समस्या परेको छ उहाँ सबैको समस्या बुझ्नुपर्छ र समस्या समाधानलाई हल गर्नुपर्छ र त्यसै गरेर यो विश्वभरि महामारीको रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19बाट आफू पनि बचौँ र अरूलाई पनि बचाउँ भन्दै। हस् वडाध्यक्षज्यू, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। जनताको सेवामा समर्पित रहनुहोस्। उहाँ हुनुहुन्थ्यो, हामीसँग कुराकानी गर्नुभयो। जानकी गाउँपालिका वडा नम्बर 8 का वडा अध्यक्ष हुनुहुन्थ्यो डम्बरबहादुर थारू। उहाँले आफ्नो वडाको समग्र कुराकानी गर्नुभयो। कतिपय गुनासाहरू छन्, थुप्रै गुनासाका बीचमा हामी गुनासोलाई सम्बोधन गर्दै खबर तपाईँमाझ पुर्याउँदै खबरदारी गर्ने हाम्रो अभियान निरन्तर जारी छ। हामी थुप्रै अतिथि महानुभावहरूसँग कुराकानी गर्ने कोसिसमा लागिरहेका छौँ, किनकि उहाँहरूका कुराहरू पनि छन्। थुप्रै कुराहरू चाहिँ अहिले यो बेलामा चाहिँ आइरहेको छ। कहीँ कतै राहतका नाममा जुन आधारमा हामीले अघि पनि भन्यौँ, जुन हिसाबमा तपाईँहरूले राहत वितरण गर्नुभएको छ यसलाई पारदर्शी ढङ्गले अगाडि बढाइदिनुहोस्। यो तपाईँहरूले पारदर्शी ढङ्गले अगाडि बढाउनु भयो भने यो आफैमा उपभोक्ता माझमा छर्लङ्ग हुनेछ। यो विषय तपाईँहरूलाई परिपत्र जारी गरेको छ, हरेक बेला वेबसाइटमा राख्नका लागि तपाईँहरूलाई आह्वान गरिएको छ। जब वेबसाइटमा राख्नका लागि आह्वान गरिएको छ भने यो विषयमा तपाईँहरूले गर्न जरुरी छ भन्ने मेरो आग्रह छ। यतिखेर हामीसँग राष्ट्रिय सभाकी पूर्व सदस्य त्यसैगरी नेपाल कम्युनिस्ट पार्टीकी नेत्री कमला ओली जोडिनु भएको छ। हामी उहाँसँग यो बेला लकडाउनको बेला उहाँ के गर्दै हुनुहुन्छ शहरमा र त्यो सँगसँगै उहाँका विभिन्न कुराहरूलाई लिएर पनि हामी जोड्दैछौँ कि यो विपत्तिमा उहाँको भूमिका के छ, जनतालाई उहाँको अपिल के छ भन्ने सवालमा हामी कुराकानी गर्दैछौँ। उहाँसँग सिधा सम्पर्कमा हामी छौँ। यहाँलाई स्वागत छ ओलीज्यू कार्यक्रममा। हजुर, धन्यवाद रमेशजी। के गर्दै हुनुहुन्छ आजभोलि र जनताको कामलाई, जनताको यो विपत्तिमा तपाईँको भूमिका के छ लकडाउनको बेलामा? हजुर, लकडाउनको समयमा चाहिँ म चाहिँ लकडाउनमा बसेर घरमा बसेर विभिन्न ठाउँमा विपदमा परेका व्यक्तिहरूका लागि सहकार्य गर्नुपर्छ, यिनीहरूलाई उद्धार गर्नुपर्छ भनेर विभिन्न तहसँग मैले सरसल्लाह गरेर आफू घरभित्र बसेर नै सुझाव सङ्कलन गरिरहेको छु रमेशजी। मैले कतिपय कुरा उठाइरहेको छु। आम रूपमा जानकी गाउँपालिकाको सवालमा पनि कुरा उठाएँ, लम्कीचुवा नगरपालिकाका सवालमा पनि उठाएँ। यो बेला जनतालाई राहतका कुरा छन्, कतिपय राहत वितरण भएको छ, तर पनि जो अति विपन्न परिवार त्यहाँ अझै राहत पुगेको छैन भन्ने गुनासो आइरहेको छ। ओलीज्यू, तपाईँको भूमिका यो बेला के रहन्छ र जनताहरूलाई के भन्नुहुन्छ? यो पहल तपाईँले गर्नु भएको छ कि छैन? हजुर, मैले यो पहल गरेको छु रमेशजी। अब जनतालाई पनि एकदमै धैर्य भएर नआत्तिएर बस्नु हुन म अनुरोध गर्दछु, लकडाउनभित्र बस्नु हुन अनुरोध गर्दछु र साथै जुन यो भोकमरी दैनिक ज्यालादारी मजदुरी गरेर खानुहुने आम जनता दाजुभाइहरू जो भोकमरीमा परेको अवस्था छ भन्ने कुरा र उहाँहरूले चाहिँ राहत पाउनु भएको छैन भन्ने कुरा आएको छ। छुटफुट छुटेको हुनुहुन्छ, त्यो कुरा मैले पनि सुनेको छु र नगरपालिका गाउँपालिकासँग मैले सोधपुछ गर्दाखेरि केही छुटेका भए पनि अवश्य पनि हामी उहाँहरू समक्ष यो राहत पुर्याउनेछौँ भन्ने कुरा आएको छ रमेशजी। अब जस्तो ओलीज्यू, यो बेलामा
जुन आधारमा कुराकानी भइरहेको छ जनताहरूका कुरा, यो बेला तपाईँ आफूले पनि घरभित्रै बस्दा सरकारको नीति निर्माण जुन हिसाबमा चाहिँ सरकारको नियम छ त्यसलाई पालना गरेर बस्नु पर्दाखेरि हामीले जुन कोरोना रोकथाम र नियन्त्रणका तयारीहरूका सन्दर्भमा छौँ, केही खुसीका कुरा पनि छन्। किनभने तपाईँको कोरोनाबाट एकजना सन्चो हुनुभएको छ सेती अञ्चल अस्पतालबाट। यसले यो कोरोना रोगको बारेमा रोकथाम नियन्त्रणका लागि जनताले के गर्नुपर्छ भन्ने तपाईँको आफ्नो भनाइ छ, के आग्रह गर्नुहुन्छ यो बेलामा? यो कोरोनालाई चाहिँ रोकथाम गर्नका लागि हामीले जुन नेपाल सरकारले लागू गरेको निर्देशन गरेको लकडाउनलाई पालना गर्नुपर्छ सर्वप्रथम त म त्यही भन्न चाहन्छु। र अर्को कुरा, जुनसुकै कामहरू गर्दाखेरि पनि आफू सुरक्षित भएर काम गर्नुहुनेछ। विभिन्न किसिमका खेतबारीका कामहरू भए, बारी बिरुवाका कामहरू भए, हामी चाहिँ सुरक्षित भएर कसैलाई टच नगरेर आफू पनि बाँचौँ र अरूलाई पनि बचाउँ भन्ने किसिमले चाहिँ अगाडि बढ्नु पर्दछ। र सर्वप्रथम महत्त्वपूर्ण उपाय चाहिँ लकडाउनलाई नै हामीले पालना गर्नुपर्छ भन्ने लाग्छ रमेशजी। अब कतिपय सवालमा हामीले शैक्षिक कुराहरू उठायौँ, तपाईँ हिजो राष्ट्रिय सभामा हुँदाखेरि पनि थुप्रै आवाजहरू उठाउनुभयो जनताका लागि। यो विपत्तिमा हरेक जनताका एकताल तपाईँले चाहिँ आवश्यकता छ, नेतृत्वको आवश्यकता छ ओलीज्यू। यो बेला तपाईँ सुखमा हिजोसँगै हुनुहुन्थ्यो भने यो विपत्तिमा पनि जनतालाई राहत दिनका लागि पहल गर्नुहोस् भन्ने छ। तपाईँले पनि नगरपालिका कोषमा सायद सहयोग गर्नुभएको छ, यो बेलामा जति आफूले सक्नुभयो त्यति लाग्नु भएको छ। यो बेला जनताहरूलाई तपाईँको आग्रह के छ जो विपत्तिमा छन् उहाँहरूका लागि अपिल के छ? हो रमेशजी, मैले पनि आफ्नो ठाउँबाट धेरै अब शैक्षिक क्षेत्रहरू अस्तव्यस्त भएका छन्, बन्द भएका छन्, राहत पाउनेले राहत पाएको छैन, जोसँग छ उसले मन खुलाएर दिन सक्नुभएको अवस्था छैन। र मैले सम्पूर्णलाई के भन्न चाहन्छु भने आफूसँग जे छ जस्तो छ हामी मात्रै खाएर हुँदैन, हाम्रा विपन्न परिवारलाई पनि उहाँहरूको घरमा चुलो बल्ने अवस्था हामीले सिर्जना गर्नुपर्छ। हामी पदमा रहौँ या नरहौँ, जनताका सामु हामी सदैव सरकार छ, हामी छौँ, जनप्रतिनिधि छौँ भनेर हामी अगाडि बढ्नुपर्छ र हामी उहाँहरूको सामु उहाँहरूको दुःख सुखमा सहभागी हुनुपर्छ भन्ने एकदमै मेरो चाहिँ धारणा छ रमेशजी। अब तपाईँ अहिले जुन भूमिकामा हुनुहुन्छ आम रूपमा नेपाल कम्युनिस्ट पार्टीको नेत्री हुनुहुन्छ, यो बेलामा कम्तीमा अब यो राहतका सन्दर्भमा यी सूचीहरू सार्वजनिक गर्न लाउनुहोस्, वडा अध्यक्षहरूसँग वार्ता गर्नुहोस्, छलफल गर्नुहोस्, पारदर्शिताका सवालमा एउटा अभियान चलाउनुहोस्। तपाईँले कम्तीमा यो विषयमा त टेलिफोन मार्फत गर्न सक्नुहुन्छ नि? हो, त्यो हजुरले भनेको कुरा एकदमै 100% सही हो रमेशजी। तर पनि कतिपय कुराहरू हाम्रो अब भर्खरै अब जुन किसिमले 3 तहको निर्वाचन भइसकेपछि अहिले चाहिँ यो महामारी विश्व महामारीले गर्दाखेरि हाम्रो नेपालमा पनि त्यो महामारी फैलिन आइपुग्यो रमेशजी। र त्यसै कारणले गर्दाखेरि विभिन्न तहमा स्थानीय तहमा पनि हामीले राहत दिने कुरा, जुन जनतालाई राहत दिने कुरा गर्यौँ, त्यो चाहिँ बिस्तारै बिस्तारै गरिरहेको अवस्था छ। र हामीले त्यो नीति नियम बनाउँदाखेरि पारदर्शी अवश्य हुन्छ। जनताले ढुक्क भएर यो कुरा बुझ्न जरुरी छ कि यो अहिले हामी बाँचेर सबभन्दा बाँच्नु नै ठुलो एकदमै महत्त्वपूर्ण विषय हो। त्यसपछि हामीले वाडामा जुन सूची बनाएर जुन हामीले राहत वितरण गर्ने राहत सूची माग्नु पर्यो भन्ने कुरा हजुरले उठाउनु भएको छ। त्यो चाहिँ हामीले मैले चाहिँ फोन मार्फतैबाट कतिपय नगरपालिका प्रमुखहरू, गाउँपालिकाका अध्यक्ष उपाध्यक्षसँग मैले फोन कन्ट्याक्ट गरेर कुराहरू गरिरहेको अवस्था छ। त्यो चाहिँ राहत चाहिँ कतै पनि जाँदैन, त्यो एकदमै पारदर्शिताका साथ जनता सामु आउनेछ, लिस्ट चाहिँ जनतालाई बुझाइनेछ रमेशजी। अन्त्यमा मालिका एफएम सुन्ने श्रोता र तपाईँलाई हेर्ने दर्शकलाई तपाईँको केही आह्वान छ यो बेलामा? मेरो आह्वान चाहिँ जनतालाई जुन नेपाल सरकारले लागू गरेको लकडाउनको पालनामा बसौँ, बचौँ र अरूलाई पनि बचौँ भन्ने एकदमै विनम्र मेरो अनुरोध छ। र अहोरात्र सुरक्षामा खटिनुभएका सुरक्षाकर्मी मित्रहरू र स्वास्थ्यमा खटिनुभएका स्वास्थ्यकर्मी मित्रहरू र हजुरहरू जस्तै मिडियाकर्मी साथीहरू, पत्रकार साथीहरू सम्पूर्णलाई एकदमै जनतालाई सजग बनाउँदै विपन्न र दिन
ज्यादा मजदुरी गरेर खानुभएका जो साथीहरू हुनुहुन्छ उहाँहरूलाई राहत दिनमा सहयोग गर्नुहुनेछ र सहयोग गर्नुहुनेछ भन्ने म सम्पूर्णलाई आह्वान गर्दछु रमेशजी। हस् धेरै धेरै धन्यवाद। उहाँ हुनु सदस्य तथा नेपाल कम्युनिस्ट पार्टीकी नेत्री कमला ओली, हामीले उहाँसँग कुराकानी गऱ्यौँ। आम रूपमा तपाईँहरूका कतिपय सवालहरूसँग जवाब पनि छन्, प्रश्न पनि छन्, उत्तर पनि छन्। राहतले आहत नदियोस् भन्ने हाम्रो चाहना हो। यो बिचमा थुप्रै जनताका कुराहरू आइरहेका छन्, थुप्रै कुराहरूसँग तपाईँका प्रश्नहरू जोडिएका छन्। मैले थुप्रै जो हामीसँग जोडिनु भएको छ उहाँहरूका भनाइहरू तपाईँमाझ राखिरहेको छु। जनताका प्रश्नहरू तपाईँलाई कुनै पनि जिज्ञासा लागेको छ भने 9848 33989 यति बेला जनताको प्रश्न राख्ने बेला भएको छ। तपाईँका लागि मैले खुल्ला आह्वान गरेँ, तपाईँले हामीलाई फोन गर्न सक्नुहुनेछ। यो बेलामा हामीसँग जानकी गाउँपालिकाकी उपाध्यक्ष उमा महतो जोडिनु भएको छ। जानकी गाउँपालिकाको सन्दर्भमा कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ उपाध्यक्षज्यू कार्यक्रममा। धन्यवाद हजुर। अब जानकी गाउँपालिकामा कोरोना रोकथाम नियन्त्रणका लागि के पहल गरिराख्नु भएको छ? सुरुवातमा तपाईँ यसैबाट तपाईँ आफ्नो उत्तर दिन सक्नुहुन्छ। जानकी गाउँपालिकामा सर्वप्रथम त म सम्पूर्ण श्रोता मित्र आदरणीय जनसमुदायहरूमा हार्दिक नमस्कार टक्राउँछु। जानकी गाउँपालिकाले यो कोरोना भाइरसबाट जति पनि संक्रमित अर्थात् यसको रोकथामको लागि हामीले विभिन्न कार्यहरू गरिरहेका छौँ, जसमा जानकी गाउँपालिका दुर्गौली कैलालीमा हामीले क्वारेन्टाइनको व्यवस्थापन गरेका छौँ र यो सँगै प्रभावित भएका विभिन्न समुदायका व्यक्तित्वहरू हुनुहुन्छ, अति विपन्न परिवारका व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूको लागि हामीले राहतको पनि व्यवस्थापन गरेका छौँ। अब जस्तो कतिपय वडामा आज मैले कुराकानी गरेँ कि वडा नम्बर 8मै पनि कुरा गरेँ, जुन जनताहरूले राहत चाहिँ पाएनन् भन्ने छ। वडाहरूमा राहतलाई समन्वयकारी भूमिका निर्वाह गर्नका लागि तपाईँको भूमिका यति बेला के छ खास चाहिँ उपाध्यक्षज्यू? प्रत्येक वडामा राहत वितरण गर्नको लागि हाम्रो भूमिका भनेपछि हामीले सम्पूर्ण वडामा एक व्यक्ति 9वटै वडामा हामीले मापदण्ड र कार्यविधि अनुसार वितरण गर्नुहोस् भनेर वडा कार्यालयमा रहेको विपद व्यवस्थापन समितिहरू छ। सर्वपक्षीय त्यो समिति गठन भएको छ, जहाँ कुनै पनि विवाद नआओस्, कुनै पनि समस्या समाधान गर्नका लागि त्यो समिति छ। त्यो समितिले हेरफेर गरोस् र कोही कतै पनि नछुटुन् भन्नका लागि त्यो सर्वपक्षीय समिति गठन भएको छ। त्यो गठन अन्तर्गत उहाँहरूले वितरण वडा कार्यालयका जनप्रतिनिधि साथीहरूलाई र विभिन्न समाजसेवी बुद्धिजीवी सम्पूर्णलाई हामीले राखेर तपाईँहरूले वितरण गर्नुहोस् भनेर हामीले पठाइसकेका छौँ र हामी आफै पनि सके जति वाडामा गएर अनुगमन पनि गरिरहेका छौँ र सबै वाडामा अनुगमन गर्न सकिरहेको अवस्था छैन, किनकि यो क्वारेन्टाइनमा अहिले विशेष गरी यतातिर ध्यान गएको हुनाले उहाँहरूलाई व्यवस्थापन गर्ने ल्याउने सबै गर्नुपर्ने भएको हुनाले सबै वाडामा पुग्न सकिएको छैन र तर पनि धेरै वाडामा जस्तो राहतको पारदर्शिताका सवालमा छ नि, कतिपय हिसाबमा तपाईँलाई परिपत्र पनि जारी गरेको छ कि हरेक दिन वितरण गरेको राहतलाई वेबसाइटमा राख्न भनेर भनिएको छ। जानकी गाउँपालिकामा त्यसो भएको छ उपाध्यक्षज्यू? खास चाहिँ पारदर्शिताका सवालमा तपाईँले गर्नुभएको छ? हजुर, हामीले यो जे काम भइरहेको छ, जसरी अब माथिबाट निर्देशन हुन्छ हामीले सक्दो हामीले यो काम गरिरहेका छौँ। जति पनि निर्देशन आउँछ हामीले त्यो काम निरन्तर रूपले गरिरहेका छौँ। अब यो विषयमा हामीसँगको तयारीको सन्दर्भमा होस्, कतिपय कुराहरू छन् क्वारेन्टाइनका गुणस्तरीयताका कुराहरू, यसलाई व्यवस्थापकीय पाटोमा कसरी गरिराख्नु भएको छ? वडामा के कुराहरू भइरहेको छ क्वारेन्टाइनको कुरालाई लिएर? क्वारेन्टाइनको सवालमा हामीले अहिले तत्कालमा दुईवटा हामीसँग सञ्चालनमा छ। दुर्गौलीमा थियो, दुर्गौलीमा अलिकति धेरै सङ्ख्यामा हाम्रो मान्छेहरू आइपुगेपछि हामीले यता मुनुवा वार्ड नम्बर 4 जनतामा पनि व्यवस्थापन गरेका छौँ। हिजोदेखि हामीसँग अहिले धेरैभन्दा धेरै आफ्नै प्रदेशबाट आइसक्नु भएको छ धेरै व्यक्तिहरू, उहाँहरूलाई दुवै ठाउँमा व्यवस्थापन गरेका छौँ। यो दुर्गौली र
जनतामा। मालिका एफएम सुन्ने सम्पूर्ण श्रोताहरूलाई तपाईँको केही आह्वान छ? हाम्रो रूपमा हामी सम्पूर्ण तपाईँका कुराहरू आज जानकी गाउँपालिकाका विभिन्न गतिविधिका कुरा गर्दैछौँ। अन्त्यमा मालिका एफएम सुन्नेलाई तपाईँ के भन्न चाहनुहुन्छ उपाध्यक्षज्यू? सर्वप्रथम त म मालिका एफएम सुन्ने सम्पूर्ण व्यक्तिहरूलाई स्वस्थ रहौँ, सुरक्षित रहौँ, आफू पनि बाँचौँ, अरूलाई पनि बचाउँ, सामाजिक दूरी कायम गरौँ भन्ने सन्देश दिन चाहन्छु। र सँगै म आफ्नो पालिकाभित्रको जनसमुदायहरूलाई पनि धेरै कुरा भन्न चाहन्छु, तर समयको अभाव छ। किनकि हामीसँग धेरै यस्तो पर्याप्त मात्रामा स्रोत साधनहरू छैन। प्रदेश सरकारबाट हामीले यति धेरै सहयोग पाएका छैनौँ। प्रदेश सरकारबाट जम्मा हामीलाई पिपिई 1 थान मात्रै आएको छ। यसै गरी मास्क 50 थान र ग्लोभ्स हामीले 35 मात्रै पाएका छौँ। तर जनस्वास्थ्यबाट हामीले योभन्दा पहिला हामीले 100वटा आरबिटी ल्याएका थियौँ। वैदेशिक रोजगार अर्थात् विदेशबाट विभिन्न देशबाट आउनुभएका मान्छेहरूको हामीले उहाँहरूको आरबिटी चेक जाँच गराएका छौँ। घरमै बस्ने क्वारेन्टाइनमा जुन होम क्वारेन्टाइनमा बस्नु भएको छ उहाँहरूको पनि गरेका छौँ। तर पनि हाम्रो पालिकाभित्र भएका जनसमुदायलाई म अनुरोध गर्न चाहन्छु, नआत्तिनुहोस्, स्वयंता अपनाऊ। हामी जसरी भए पनि जुनसुकै तरिकाले हामीले आफूले सकेको भ्याएको नेपाल सरकारको नीति निर्देशन नियम पालन गरेर हामीले समग्र जनताहरूलाई सुरक्षा दिने हाम्रो दायित्व हो, कर्तव्य हो। त्यस कारणले हामी यसप्रति एकदमै सचेत छौँ, सजग छौँ र यो कामप्रति हामी अहोरात्र खटिन तयार छौँ र खटि पनि रहेका छौँ भन्न चाहन्छु। हस् उपाध्यक्षज्यू, समय दिनुभयो तपाईँले हाम्रो मालिका एफएमलाई, तपाईँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो जानकी गाउँपालिकाकी उपाध्यक्ष उमा महतो। हामीले कुराकानी गऱ्यौँ। आम रूपमा हामी आज जानकी गाउँपालिकाको सन्दर्भमा विभिन्न ओडामा रहेर समग्र गाउँपालिकाको वस्तुस्थितिलाई लिएर त्यो मात्रै नभइकन हामीले जुन जुन कुराहरू उहाँहरूले जनप्रतिनिधिहरूले गरिराख्नु भएको छ ती विभिन्न कुराहरू लिएर हामी कुराकानी गर्दैछौँ। किनभने जनताको सेवामा खटिराख्नुभएका, जनताको यो बेला विपत्तिमा काम गरिराख्नुभएका जनप्रतिनिधिको आवाज र कहीँ कमजोरी भइरहेको छ भने पनि त्यसलाई खबरदारी गर्नका लागि हामी यो अभियानमा लागिरहेका छौँ। यतिखेर हामी जानकी गाउँपालिका वडा नम्बर 5 मा जान चाहन्छौँ, जहाँ हामीसँग वडा अध्यक्ष भीमबहादुर थारू प्रत्यक्ष संवादमा जोडिनु भएको छ। हामी उहाँको विचार राख्दैछौँ। वडा नम्बर 5 मा जानकी गाउँपालिकामा के भइरहेको छ र त्यो सवालमा राहत वितरणदेखि लिएर कोरोना रोकथाम र नियन्त्रणका विभिन्न प्रयासहरूमा उहाँले के पहल गर्नुभएको छ भन्ने सवालमा कुराकानी गर्दैछौँ। वडा अध्यक्षज्यू, यहाँलाई स्वागत छ मालिका एफएममा। नमस्कार, धन्यवाद। जानकी गाउँपालिका वडा नम्बर 5 को खबर सुनाउनुहोस्। कोरोना र लकडाउन सँगसँगै तपाईँका भएका गतिविधिहरू के काम गर्नु भएको छ? धन्यवाद। सर्वप्रथम त हाम्रो मालिका ग्रुपलाई म धन्यवाद दिन चाहन्छु। यो राहतको विषयमा जुन कुरा बाहिर सत्य तथ्य खबर बाहिर ल्याउनु भएकोमा र मलाई चाहिँ अवसर दिनुभएकोमा तपाईँले धन्यवाद दिन चाहन्छु। र हामीले सुरुमै गाउँपालिकाको निर्णय र आदेशबाट हम लागत सङ्कलन लियौँ। लागत सङ्कलन लिइसकेपछि 519 जनाको लागत सङ्कलन लियौँ र त्योबाट छानेर हामीले 198 जनाको राहत वितरण गरिसकेका छौँ। र अझै पनि राहत यो फर्म लिने बेलामा छुटपुट भएको केही हाम्रो नजर नपरेको, फर्म भर्ने व्यक्तिहरूको नजर नपरेको साथीहरूले को लागि हामीले चाहिँ अझै पनि फर्म लिइरहेछौँ र यो फर्मको आधारबाट दोस्रो चरणको कार्यक्रममा राहत वितरण कार्यक्रममा समावेश गर्ने भन्ने कुरा हामीले चाहिँ सबै आमवासीलाई चाहिँ जानकारी गराएका छौँ। अब तपाईँले भन्नुभयो राहत वितरण गरे भन्नुभएको छ। कतिपय हिसाबमा वडा नम्बर 5 का पनि केही स्थानीयको एउटा गुनासो अति विपन्न परिवारको फोन छ कि जुन आधारमा वितरण भयो थोरै हुने खानेले राहत पाए भन्ने गुनासो छ वडा अध्यक्षज्यू। त्यो त्यसो गरेको छ या वडाले, या चाहिँ होइन तपाईँ दाबीका साथ चाहिँ हामीले अति विपन्न परिवारलाई मात्रै दिएछौँ भन्ने त्यो दाबी गर्न सक्नुहुन्छ? तपाईँ के भन्नुहुन्छ भन्नुहोस् त। यसमा सर एकदमै राम्रो प्रश्न गर्नु। यो हामीले चाहिँ वाडा कार्यालयको बैठकमा वर्गरजीहरूलाई बोलाएर, राजनीतिक दलका साथीहरूलाई बोलाएर, सामाजिक अगुवालाई बोलाएर जलै उहाँहरूले चाहिँ छान्नुभयो, वाडा कार्यालयमा सिफारिस गर्नुभयो, उहाँहरूलाई हामीले दिएका छौँ। र सँगसँगै अब मलाई लाग्छ उहाँहरूले पनि सही दिनुभएको छ। तर सही दिनुभएको छ 198 जनालाई हामीले राहत वितरण गर्दा
मलाई लाग्छ एक दुईजना कुनै कुनै अलि चाहिँ फरक भएको हामीले अनुमान लिएका छौँ। यसमा चाहिँ दुई मत छँदै छैन। 198 मा एक दुईजना चाहिँ अलि फरक परेको छ। यसमा चाहिँ हामीले वाडा कार्यले चाहिँ स्वीकार्नै पर्ने हुन्छ। र सँगसँगै हामीले यो विशेष गरी जसले खेतीपाती गरेर जीविकोपार्जन गरिरहेको छ र माटी लिएछ, भोगबण्डकी लिएछ र सँगसँगै कसैले बटैया गरेर लिएछ भने उहाँहरूलाई हामी चाहिँ तपाईँहरूलाई कुनै कृषिको कार्यक्रममा तपाईँहरूले चाहिँ समावेश गरौँला भन्ने किसिमले हामीले चाहिँ उहाँहरूलाई यो कार्यक्रम राहतको विषयमा तपाईँहरू चाहिँ धैर्य भएर बस्दिनु भन्ने हामीले चाहिँ उहाँहरूलाई अनुरोध गरेका छौँ। र हामीले फर्म सिलेक्सन गर्दा साँच्चै नै 198 जनामा 1-2% चाहिँ हामीले मिस्टेक गरे जस्तो छ हामीलाई। र उहाँहरूले पनि हामीले हेर्दाखेरि हाम्रो नजरले हेर्दाखेरि हाम्रो छान्ने समितिले गर्दा साँच्चै नै कसले कति खेती लगाएको छ, कसले कति माटी अरूको लिएछ भन्ने चाहिँ सम्पूर्ण हामीसँग डाटा नभएकोले 1-2% चाहिँ हामीले चाहिँ त्यो स्वीकार्नै पर्ने हुन्छ। अब पहिलो चरणको तपाईँले राहत वितरण गरे भन्नुभएको छ। दोस्रो चरण जो छुटेका छन् नि उनीहरूलाई राहत वितरण कहिले हुन्छ, कुन हिसाबमा तपाईँले गर्नुहुन्छ? यो गाउँपालिकाको बैठक हुनु पर्यो। गाउँपालिकाको बैठकमा चाहिँ मैले आज 3 दिन भइसक्यो म अध्यक्षसँग अनुरोध गर्दा गर्दा अध्यक्षज्यू कार्यपालिकाको बैठक छिटो बसाउनु पर्यो। हाम्रो जनता भोक परिसक्यो। जनताहरू मलाई चाहिँ धेरै गुहारि राख्नु भएको छ, सहयोग गर्नु पर्यो। दोस्रो चरणको कार्यक्रम छिटोभन्दा छिटो ल्याउनु पर्यो, दोस्रो चरणको राहत छिटो ल्याउनु पर्यो भन्ने एकदमै सबैले चाहिँ हामीले चाहिँ सुझाव दिइराख्नु भएको छ। मैले पनि त्यही अनुसारको हाम्रो वार्डमा सबै तयारी गरिसकेका छौँ। दोस्रो चरणको हामीले चाहिँ कागज सबै तयारी गरिसकेका छौँ। अब हाम्रो गाउँपालिकामा निर्णय भइसके पश्चात हामी वितरण कार्य फेरि सुरु गर्नेछौँ। र अध्यक्षजीले फेरि यो कुरा भन्नुभयो सबै वार्डमा वितरण भइसकेपछि मात्रै कार्यपालिकाको बैठक बसाउँला, समीक्षा गरौँला भन्ने कुरा उहाँले चाहिँ मसँग गर्नुभएको छ। र अब कुनै कुनै वार्डमा अझै पनि वितरण नभइसकेको अवस्थाले हामी पुरेर बसिरहेछौँ। छिटोभन्दा छिटो कार्यपालिका बैठकमा बसाउनुहोस् र हामीलाई चाहिँ छिटोभन्दा छिटो जनताहरूलाई चाहिँ राहत वितरण कार्यमा सहयोग गर्नुहोस् भन्ने चाहिँ हामीले अध्यक्षज्यूलाई बारम्बार भनिरहेछौँ। अब तपाईँले जुन कोरोना रोकथाम र नियन्त्रणका लागि तपाईँले जसरी काम गरिराख्नु भएको छ वडाध्यक्षज्यू, त्यहाँ भएका चुनौतीहरू के छन्? वडामा देखिएका अहिलेका तत्कालका चुनौतीहरू के पाउनु भएको छ? थुप्रो छ। हाम्रो चुनौती भनेको साँच्चै हाम्रो किसान दाजुभाइहरू एकदमै मारमा हुनुहुन्छ। सँगसँगै यो लकडाउन गाउँघरमा त्यति लकडाउन भन्नाले के बुझिन्छ, लकडाउन के हो भन्ने किसिमको अलिक जाने बुझेको मान्छेले पनि घरमा नबस्दिने, बाहिर घुम्ने, बाहिर बढी मात्र यताउता हिँडुल गर्ने, अफवाह बढी फैलाउने, यो लकडाउनले केही पनि हामीले यो गर्न सक्दैन भन्ने किसिमको यो समुदायमा भएकोले म सम्पूर्ण समुदायका आमवासीहरूलाई यहीँबाट अनुरोध गर्न चाहन्छु हामीले चाहिँ सबैले सहयोग गर्नुपर्छ। र सँगसँगै हाम्रो यता जानकी 5 नम्बर वार्डमा किसानहरू यो मुर्गा फार्म, पोल्ट्री फार्म धेरै हाम्रो यता व्यवसाय भएकोले उहाँहरू पनि एकदमै मारमा अन्डा बिक्री हुने ठाउँ छैन र त्यस्तै तरकारी उत्पादन भएको छ, तरकारी वितरण गर्ने ठाउँ छैन, त्यतिकै बारीमा सदिरहेको छ। यो धेरै मारमा हाम्रो चाहिँ 5 नम्बर वार्डमा चाहिँ किसानहरू धेरै मारमा हुनुहुन्छ। अब तपाईँ अन्तिममा हाम्रो मालिका एफएम सुन्ने, जसले सुनिराख्नु भएको छ, तपाईँको आवाज सुन्ने, तपाईँको वडाका नागरिकहरूलाई तपाईँको भनाइ के छ? यो बेलामा कसरी बस्नका लागि अपिल गर्नुहुन्छ? दुःख पर्दा तपाईँ वडाको मुखिया भएको नाताले वडाले गर्न सक्ने कामहरू के हुन् जो अति विपन्न छन्, जो तपाईँको पनि पहुँचमा तपाईँसँग पुग्दाखेरि अलिक गाह्रो हुन्छ, उनीहरूलाई पनि तपाईँको भनाइ के छ? खास के आग्रह गर्नुहुन्छ? मैले अस्ति पनि भने अब सम्पूर्णले हामी धैर्यवान भएर बस्नुपर्छ। यो लकडाउनमा चाहिँ सबैले सहयोग गर्नुपर्ने हुन्छ। र कसैले मैले अस्ति नै पनि भनेको हुँ जानकी गाउँपालिका 5 नम्बर वार्डमा कसैले पनि भोकले चाहिँ हामी मर्ने दिने छैनौँ। जसरी भए पनि कुनै साथीहरूबाट कुनै अन्य ठाउँबाट सहयोग लिएर हामी कसैले पनि भोकबाट वञ्चित गराउने छैनौँ। उहाँहरूको जसरी पनि पाउने राहत सामग्री अथवा उहाँहरूले पाउने सेवा सुविधा, यो लकडाउनमा पाउने सेवा सुविधा हामी चाहिँ कुनै ठाउँबाट पनि चाहिँ छुटाउने छैनौँ। र उहाँहरूको एकदमै धैर्यवान भएर बस्दिनु होला म अनुरोध गर्दछौँ। र सँगसँगै हामीले जुन बटैया खेती गरिराख्नु भएको छ, माटी लिनु भएको छ र कृषिमा आफ्नो जीवन बिताइरहनु भएको लागि हाम्रो जानकी गाउँपालिका र
हामीसँग पनि केही यस वर्षको आर्थिक वर्षमा धानको बिउ वितरण कार्यक्रम भएकोले आजै हामी एउटा बैठक बसेर 10 गतेदेखि फर्म लिने र उहाँहरूलाई किसानहरूलाई धानको बिउ वितरण गर्ने भन्ने हामीले आज नै निर्णय गरेका छौँ। यसमा चाहिँ सबैले चाहिँ एकदमै धैर्यवान र सहनशील भएर बस्दिनका लागि म हार्दिक अनुरोध गर्दछौँ। हस् अध्यक्षज्यू, हामीलाई समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। राम्रोसँग काम गर्नुहोस्, कुनै आवश्यक पर्यो भने मिडियाको आवश्यक पर्यो हामीलाई सम्झिनुहोस्, हामी सूचना जनतामा पुर्याउने अभियानमा जारी राख्नेछौँ। समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद, सबैलाई धन्यवाद। उहाँ हुनुहुन्थ्यो जानकी गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष भीमबहादुर थारू। हामीले उहाँसँग कुराकानी गऱ्यौँ। आम रूपमा हामीले कतिपय जनताका कुराकानी गरिरहेका छौँ। यो मात्रै होइन, हाम्रो सवालमा कुराकानी गर्दा तपाईँका आफ्ना आवाजहरू, तपाईँका ती कुराहरूलाई पनि हामीले राख्ने गरेका छौँ। थुप्रै कुराहरू हामीलाई जनताले कुराकानी गर्नुभएको छ, थुप्रै सवालमा प्रश्नहरू पनि छन्। यी खबर र खबरदारीका थुप्रै कुराहरूसँग हामी तपाईँका आवाजहरू जोडिरहेका छौँ। यो बेला तपाईँ हाम्रो मालिका FM 89 मेगाहर्ज सुनिराख्नु भएको छ र तपाईँको ओडामा भएका कुनै कमजोरी भयो, ओडाबाट मैले न्याय पाउन पर्थ्यो पाएन, मैले यी कुराबाट मलाई चाहिँ गाह्रो भयो भन्ने तपाईँलाई लागिरहेको छ भने तपाईँले सिधै हामीलाई फोन गर्न सक्नुहुन्छ 98 484 33 989। यति बेला समाजवादी पार्टीका केन्द्रीय सदस्य, नेपाल बसोबास बस्ती संरक्षणका निकै लामो सुकुम्बासीको आन्दोलनमा लाग्नुभएका जगत भण्डारी यतिखेर हामीसँग प्रत्यक्ष रूपमा चाहिँ हुनुहुन्छ। जगतजी, यहाँलाई कार्यक्रममा स्वागत छ। हजुर, धन्यवाद उमेशजी। हजुरले जुन मलाई एउटा बोल्ने अवसर दिनुभएको छ यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँले जनतालाई विचार राख्ने भन्नुभएको छ, यो बेलामा चाहिँ तपाईँ के सन्देश दिन चाहनुहुन्छ, के भन्नुहुन्छ, तपाईँको गुनासो के छ खास जगतजी? मैले हजुरलाई गुनासो राख्नु खोजेको कुरा के त हुनुहुन्छ भने मैले लामो समयबाट एउटा सुकुम्बासीको काम गर्दै आएको, स्वयं म आफै नै सुकुम्बासी भएको कारण मलाई यत्रो लामो 20 वर्ष 20-21 वर्षको समय बितिसक्यो। सबै सुकुम्बासीको घर दैलो एक एक गर्दा र सही पीडित मान्छे कति कस्ता छन् भन्ने कुरा मलाई हाम्रो यो कैलाली जिल्ला मात्र नभएर जहाँसम्म हाम्रो यो नेपाल अधिराज्यको करिब हाम्रो 20 जिल्ला सुकुम्बासीहरूका गण भएका जिल्ला हुन्, त्यहाँसम्मको थाहा छ। त्योभन्दा पनि अहिले आएर स्वयं हाम्रो कैलाली जिल्ला, म यो लम्कीसुवा नगरपालिकाभित्र म बस्ने मेरो वार्ड नम्बर 2 को मेरो आफ्नो पनि स्थायी भएको म मान्छे हुँ र अहिले मलाई ठाउँ ठाउँबाट सुकुम्बासी दाजुभाइहरूका खबर आउन लाग्यो कि अब हामीहरूलाई अहिले सरकार पक्षको मान्छेबाट एउटा भोटिङदार मान्छे मात्रै हामीलाई बनाउँछन् तर काम परेको समयमा यता हामीलाई यो पीडित भएको समयमा हाम्रो करिब करिब हामीहरू इन्डियामा गएर हामीले रोजगारी गर्दैछौँ, कोही पहाडमा गएर रोजगारी गरेका छौँ, हामीहरू आएर बौद्धरमा थन्किएका छौँ। हाम्रो आउने बाटो त सरकारले बन्द गरेको छ। अब तपाईँ एउटा लामो समयबाट सुकुम्बासीको काम गरेको मान्छे, यो समयमा हाम्रो तपाईँले अहिलेसम्म केही आवाज पनि अगाडि राखिदिनु भएन भन्ने मलाई चारैतर्फबाट सर्वसाधारण जनताको एउटा आवाज आएको हुँदा अनि मैले अब केही कुरा हजुरको अगाडि राखौँ, किनभने अब यो आवाज संसारलाई फैलाइदिने हजुरकै नै एउटा देहान्त भएको कारण मैले हजुरलाई नै एउटा याद गरेको थिएँ। त्यस कारणले म अब खासै लागेको कुरा मैले हजुरलाई राख्न खोजेको हुँ। यो बेलामा तपाईँको गुनासो के छ? तपाईँले सुकुम्बासीको लागि म काम गरेँ भन्नुभएको छ, यो बेलामा तपाईँले भनेका तपाईँको आफ्नो भन्नुपर्ने कुरा स्थानीय सरकारलाई के छ? तपाईँ समाजवादी पार्टीसँग पनि आबद्ध हुनुहुन्छ, तपाईँको आफ्नो भनाइ हजुर। मेरो यो समयमा हामी यसपछि बेंगलोरतिर पनि जानेछौँ, हेमराज जोशी जोडिनु भएको छ, उहाँसँग कुराकानी गर्छौँ। अब हामीले लाल पूजा दिनु पर्यो, यो गर्नु पर्यो, उ गर्नु पर्यो भन्ने जो हाम्रो कुरा यो समयको हुँदै होइन। सही नेपाली नागरिक हुन्, पीडित वर्ग हुन् र यो ठाउँमा के छ त भने अहिले जुन सरकारले एउटा नियम नीति बनाइराखेको छ, जसको घरमा खानु लाउनु छैन सर्वहारा वर्गलाई अहिलेको लागि हामीले तत्कालीन राहत वितरण गर्ने भन्ने एउटा योजना बनाएको हुँदा सही सर्वहारा गरिब वर्गले पाउनुपर्छ, जसको समस्या छ। कसैका छोरा घरमा छैनन्, कसैको घरमा कोही पनि छैनन्, त्यस्तै बुढाबुढी भएर घरमा बेसहारामा बसेका मान्छे यस्तोहरू धेरै नै छन्। धेरै जस्तो मान्छे अब विधवा इमाईहरू पनि छन्, गरिबै वर्ग बढी छ हेर्नुहोस्। अब सही मैले भन्नुपर्दा हजुरलाई के त भन्नुहुन्छ भने हुने खाने मान्छेका राम्रो राम्रो ठाउँमा गएका छन्, उनलाई राम्रो हिसाबले नै
अगाडि धेकाइ गरिएको छ। जो अहिले चारैतर्फ यी विचलितमा पढ्ने मान्छे कुन त भन्नुहुन्छ भने यिनी सर्वहारा गरिब वर्गका मान्छे हुन्। सर्वहारा गरिब वर्गको मान्छेले सरकारले के गर्छ त भने जुन समयमा चुनाव आउँछ, चुनाव आउने समयमा बाहिरबाटका मान्छे पनि भित्र आऊ है, हामीलाई जिताऊ भन्छन् अनि घर घरमा पढ्छन्, अलिकता तिनको मुखमा चारो आरो हाल्छन्। त्यो चारो दिने मान्छेले यो समयमा त्यो जो मान्छे जहाँ जहाँ फसेको छ यो समयमा तिन सरकारले नहेर्ने, यो सरकारको नीति अलिकता ठिक लागेन। हेर्नुहोस् यो के भयो त भने यो कम्युनिस्टको नाम मात्र राखिएको देखियो, तर वास्तवमा यो कम्युनिस्ट नै यो सरकारको नीति देखियो। हेर्नुहोस् यो कम्युनिस्ट भएको कारण अहिले पनि यो जो राहत बाँड्ने कुरा भएको छ, यो राहत बाँड्ने कौममा पनि यति सर्वहारा वर्गकोलाई कसैलाई आफू पक्षपात गर्ने, हुने खानेलाई पनि पाउनेले हुने खानेले पनि पाउने, अनि जो सर्वहारा गरिब वर्ग जो नपाउने, जो पाउनेवाला हुन् उनीले नपाउने। अहिले पनि यो गतिविधि भइराखेको धेरै ठाउँबाट यो कुरा बुझिन आएको छ। भनेपछि तपाईँको राहत वितरणमा तपाईँको गुनासो छ हैन त? हजुर। अनि अब अहिले अर्को कुरा म यही पनि के भन्दैछु त भने सेम म आफै बसेको यो लम्कीचुवा नगरपालिका भित्रैमा पनि अब एउटा म पार्टीको पनि मान्छे हो। पार्टीको मान्छे भएको कारण म के हो त भने समाजसेवी मान्छे हुँ। म सबै पार्टीको म कसैको म विरोधी मान्छे होइन। मैले एउटा पार्टीलाई मैले सम्हाल्नै पर्ने भएर म समाजवादी पार्टीको मान्छे भए तापनि तर म के हो त भने म सही नै म समाजसेवी मान्छे हुँ। म सबैको के अरे अगाडि जाने, आफ्नो कुरा राख्ने र मान्छेलाई के अरे पहिचान गर्ने, मान्छेलाई चिन्ने, को मान्छे कस्तो भनेर म मान्छे चिन्ने मान्छे हुँ। त्यस कारणले अब यो ठाउँमा के गर्छ भन्नुहुन्छ भने जगतजी हामीसँग समय गरेको छु, समय हामीसँग कम छ। कसैले पनि एक आखर अगाडि आएर कसैलाई फोन गर्दाखेरि पनि मेरो फोन त मान्छे उठाउँदैनन्। त्यस कारणले मैले हजुरलाई राख्नु खोजेको कुरा के त भन्नुहुन्छ भने वास्तवमा यिनीहरूले सर्वहारा जनतालाई यिनले छाड्न सक्दैनन्। यिनीहरूले जहाँ पनि पक्षपातकै काम गर्ने हुन्। मैले भर्खर कुरा के सुन्दैछु त भने अहिले नेपाली कङ्ग्रेसले पनि के बोलिराखेको छ, के अरे यो पक्षपात भयो। यो पक्षपात नभएर एउटा के अरे संयुक्त के अरे कमिटी बन्नुपर्छ, सबैलाई सिमेटेर सही जनताले राहत पाउनुपर्छ भन्ने के अरे कङ्ग्रेसको एउटा बोली गति अगाडि सुनिराखेको छु मैले। तर असली भन्नुपर्दा हाम्रो यो वार्ड नम्बर 2 को अध्यक्ष त काङ्ग्रेसकै मान्छे हुनुहुन्छ। अनि अब मेरो टोलभित्रको यहाँ सदस्य हाम्रो के अरे कङ्ग्रेसकै मान्छे हुन्। अब तपाईँ अन्त्यमा आग्रह गर्नुहोस् जगतजी, हामीसँग समय एकदमै कम छ। यो विषयमा यो आरोप र प्रत्यारोप तपाईँसँग लामो समय गरौँला। फेरि अर्को अन्तर्वार्तामा हामी छोटो समय छौँ, थुप्रै दर्शक र श्रोताहरू हेरिराख्नु भएको छ, सुन्दै हुनुहुन्छ र अरूलाई पनि पालो दिनुपर्छ। अन्तिममा तपाईँ आग्रह के गर्नुहुन्छ? टुङ्ग्याउनुहोस् तपाईँको कुरा चाहिँ। म अन्तिममा अब हजुरहरूलाई म के भन्न चाहन्छु त भने यो समयमा जुन यो एउटा अहिले भर्खरै मैले सुकुम्बासीका कुरा पनि सुने, के अरे मुक्त खोमियाका कुरा सुने, तर मैले आजसम्म कसैको मुखबाट कसै सांसदहरूले कसैले पनि एउटा सुकुम्बासीको सत्व कसैले ल्याएका छैनन्। सही पीडित सुकुम्बासी वर्ग हुन्। कैलाली जिल्ला यो म नगर के अरे हाम्रो लम्कीचुवा नगरपालिकाको मात्रै कुरा गरेर सम्पूर्ण हाम्रो सुदूरपश्चिमको सर्वहारा जनताको अगाडि के अरे हेरविचार हुनुपर्छ, सही वर्गले राहत पाउनुपर्छ। त्योभन्दा पनि अहिले हाम्रो आफै बसेको ठाउँमा पनि टिकापुरमा पनि त्यस्तै छ, भजनीमा त्यस्तै छ, ठाउँ ठाउँबाट मलाई खबर आइरहेका छन्। यस्तो पक्षपात नभएर सही सर्वहारा जनताले राहत पाउनुपर्छ। जुन प्रतिनिधि भएको जनताका प्रतिनिधि हुन् यिनीहरू, कोही पार्टीका व्यक्तिगत यो समयमा मानिन्न, जनताका हुन् यिनी। जनताको काम सही जनतालाई छानबिन गरेर के अरे राहतको व्यवस्था गर्नुपर्छ। र यो आवाज हजुरले सबै ठाउँमा तपाईँको यो मालिका एफएमबाट पुग्ने भएको हुँदा यो जनता सर्वहारा जनतालाई एउटा सही नीतिले छानबिन गरेर राहत दिनुपर्छ भन्ने मेरो एउटा अनुरोध यही नै हो। हस्, समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद र तपाईँका गुनासाहरू पनि हामी सम्बन्धित ठाउँमा राख्नेछौँ। उहाँ हुनुहुन्थ्यो समाजवादी पार्टीका जगत भण्डारी। हामीले सम्पूर्ण पार्टी, सम्पूर्ण दल, सम्पूर्ण नेताहरूलाई बराबर रूपमा उहाँहरूको विचार राख्ने अवसर दिने गरेका छौँ। यति बेला हामी अब सिधै जान्छौँ भारतको बेङ्गलोरतर्फ। हेमराज जोशी त्यहाँ जोडिनु भएको छ। उहाँहरूले हिजो राहतका कार्यक्रम पनि दिनुभयो। हेमराजजी, यदि मोबाइल मिल्छ भने छड्के पारेर राखिदिनु होला। तपाईँ चाहिँ अटो रोटेटमा बनाउनु भएन, अझ सजिलो होला भन्ने मलाई लागिरहेको छ, ताकि तपाईँको
आम रूपमा जे कुराहरू छ त्यहाँको सरल ढङ्गबाट जाओस् भन्ने मेरो आफ्नो इच्छा पनि छ। र हेमराज जोशी बेङ्गलोरबाट हुनुहुन्छ, यहाँलाई स्वागत छ कार्यक्रममा। र तपाईँहरूले हिजो राहत वितरण गर्नुभयो, त्यो खबर हामीले लाइभ देखाउन खोजेका थियौँ तर लाइभ देखाउन सकिएन, यो जानकारी गराइदिनुहोस् तपाईँ। तपाईँ पनि धन्यवाद छ यहाँलाई केही कुराहरू राख्न दिनुभएकोमा, यहाँ जोड दिनुभएको छ। पक्कै पनि हिजो हामीले करिबन 3 ठाउँमा राहत वितरण गरेका थियौँ र बेङ्गलोरमा नै भनौँ न, हामी बेङ्गलोरमा यो व्हाइट भन्ने ठाउँमा 12 जना हाम्रो नेपालका 12 जना नेपालका भन्ने कुरा गर्दै हुनुहुन्थ्यो, तर उहाँको चाहिँ आवाज अड्केको छ। हेमराज जोशीको आवाजलाई चाहिँ हामीले फेरि चाहिँ कभर गर्नका लागि कोसिस गरिरहेका छौँ। यो जानकारी उहाँ गराउँदै हुनुहुन्थ्यो, बिचैमा उहाँ चाहिँ गर्नुभयो। प्रवासमा रहने नेपालीहरूको कुरा, प्रवासका कतिपय कुराहरूसँग हाम्रो साथ छ, सहानुभूति पनि छ। यो बेला विपत्तिको बेला हामी यहाँबाट बोलेर जहाँ जहाँ हाम्रा सहकर्मी हुनुहुन्छ, जहाँ जहाँ हामीलाई चाहिँ तपाईँहरूले चाहिँ सुनिराख्नु भएको छ, हेरिराख्नु भएको छ, प्रवासमा रहनुहुने हाम्रा थुप्रै हाम्रा महानुभावहरू, दर्शक महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि एउटै हाम्रो आह्वान छ, कृपया तपाईँ सुरक्षित बस्नुहोस्। सुरक्षित बस्नुभयो भने अझ रमाइलो होला त नहोला, तर यो विपत्तिमा तपाईँहरूसँग कम्तीमा भए पनि सुरक्षित बसोबास बस्नुभयो भने भोलिका दिनमा थुप्रै कामहरू हुन सक्छ। तपाईँ हेमराज जोशी अगाडि बोल्नुहोस्, तपाईँ चाहिँ राहत वितरण कहाँ गर्नुभयो, के गर्नुभयो, सो विषयमा जानकारी गराइदिनुहोस्। पक्कै पनि यो भारतको बेङ्गलोरमा हाम्रो राहत वितरण भइरहेको छ। हिजो चाहिँ हामी यो व्हाइटपुल भन्ने एरियामा 12 जना नेपाली दाजुभाइहरूलाई हामीले राहत वितरण गरेका थियौँ। त्यसै गरी यही माधवपुरा भन्ने एरियामा 3 जना फ्यामिली हुनुहुन्थ्यो, उहाँहरूलाई वितरण भएको थियो। र त्यसै गरी कागदासपुरा एरिया यो बेङ्गलोरमै पर्छ र 1 जना एकल महिला हुनुहुन्थ्यो, उहाँलाई वितरण गरियो। अलिकति यो बेङ्गलोरमा राहत वितरण गर्न पनि अलिकति कठिनाइ छ, सबै लकडाउनको कारणले गर्दा पुलिस चेकिङ, त्यो गाह्रो अवस्थामा पनि हामीले सके जतिको आफ्नो क्षमता अनुसारको राहत वितरण भइरहेको छ। अब तपाईँले जुन कुरा बोल्नुभयो कि यो बेलामा बेङ्गलोरको नेपालीहरूको अवस्था के छ, थुप्रै कुराहरूमा त्यहाँ पनि भारतमा एउटा महामारीको रूपमा फैलिएको छ, उनीहरूको सुरक्षाको कुरालाईदेखि लिएर कतिपय सवालहरूमा कस्तो पाउनुभएको छ तपाईँले, र यो विषयमा तपाईँ जानकारी गराइदिनुहोस्। बेङ्गलोरको सन्दर्भमा नेपालीहरूको अवस्था के छ त्यहाँ? पक्कै पनि नेपालीहरूको अवस्था एकदमै गाह्रो छ। यहाँको भारत बेङ्गलोरको सरकारले केही राहत वितरण 5 किलो जति समथिङ गरेको मैले खबर सुने, र त्यो गरेको राहतमा पनि त्यो चामलहरू यो प्लास्टिकको चामल जस्तो डल्ला पर्ने, अनि चामलमा भात पकाएर एकातिर पानी तलतिर बस्ने, त्यो किसिमको धेरै नेपाली दाजुभाइहरूले गुनासो गर्नुभएको थियो। र त्यही हो मेन समस्या भनेको, बस्नलाई र खानलाई नेपाली दाजुभाइलाई साह्रै गाह्रो छ। किनभने प्राय यो कम्पनीहरूमा काम गर्ने र यो होटलहरूमा काम गर्ने नेपाली दाजुभाइहरूलाई गाह्रो अवस्था छ यतिखेर। र यहाँको चौकीदारी जो अपार्टमेन्टमा सिक्युरिटीको काम गर्नुहुन्छ, उहाँलाई त त्यति अप्ठ्यारो परिस्थिति छैन, र जो होटलमा काम गर्नुहुन्छ उहाँ दाजुभाइहरूलाई एकदमै गाह्रो अवस्था छ उहाँहरूको। किनभने त्यो रुम पनि होटलले दिएको अवस्थामा होटलहरूको मालिक पनि कता कता अब आफ्नो गाउँले गइहाल्ने, र होटलको मालिक पनि धेरै ध्यान नदिएको कारणले नेपाली दाजुभाइलाई त्यहाँनिर चाहिँ धेरै गाह्रो अवस्था भएको मैले बुझेको छु। हामीले लगातार प्रवासमा रहनुहुने नेपाली दाजुभाइको बारेमा कुराकानी गर्दैछौँ। हेमराजजी, मालिका एफएम तपाईँसँग छ। यो विपत्तिमा तपाईँहरूका कुराहरू राख्नका लागि हामी हरदम तपाईँसँग तयारी अवस्थामा छौँ। र जस्तो अब राहतको कुरा गर्नुभयो, नेपाली दाजुभाइहरू तपाईँ जस्तै अरू जो मनकारी व्यक्तित्व हुनुहुन्छ, तपाईँहरूले चाहिँ एउटा सहयोगको भावना गर्नुभयो, त्यहाँ कतिको अवरोध छ? भारत सरकारले सहयोग गरेको छैन भने नेपालीहरू सङ्घ संस्थाहरू पनि छन्। मैले चाहिँ यहाँ सुदूरपश्चिमकै कानुन मन्त्री प्रकाश शाहसँग पनि कुराकानी गरेको थिएँ, यो बेलामा चाहिँ हामीले समन्वय गरिराखेका छौँ भन्नुभएको थियो। भनेपछि व्यावहारिक रूपमा त्यहाँ त्यस्तो चाहिँ छैन होइन? नेपालीहरूको अवस्था हेर्दाखेरि चाहिँ सरकारले सहयोग गरेको छैन त्यहाँ? छैन। हाम्रो नेपाल सरकार या त भनौँ न भारत सरकारको पहुँचमा हाम्रो नेपाली दाजुभाइहरू कोही पनि पहुँचमा हुनुहुन्न। यद्यपि 1-2 जना कतै कुनै माध्यमबाट भारत सरकारको कुनै ठाउँबाट अलिकति केही पाउनुभयो भने बेग्लै कुरा हो। अर्को कुरा, यहाँ भारत सरकारको रासन लिनलाई पनि यहाँको भारतको आधार कार्ड, यहाँको केही यो किसिमको आधार कार्डहरू, यहाँको भनौँ न एउटा परिचय पत्रहरू
देखाउनु पर्ने हुन्छ र त्यो धेरै नेपालीहरूसँग नभएका कारणले पनि त्यो किसिमको पाउनु भएको छैन र लकडाउनका कारणले हामी नेपाली जति पनि यहाँ यो अल्पत्र परेका नेपाल दाजुभाइहरूलाई हामी राहत दिन खोजिरहेका छौँ त्यसमा पनि हामी धेरै मात्रामा मात्र दिन सकिरहेका छौँ किनभने पुलिसको एकदमै कडाइ छ यहाँ हामी यो एउटा हामीले पास बनाएर जाँदा पनि धेरै पुलिस यहाँको कमिसनरहरू ठुलोहरूले अलाउड गरेको छैन धेरै ठाउँमा पिटाइ पनि खानु परेको छ हाम्रो साथीभाइहरूले यही राहत दिन जाँदा त्यही भनौँ न त्यही क्रममा र केही यहाँ भारतका सङ्घ संस्थाहरू लाग्नु भएको छ आफ्नो ठाउँमा आफ्नो वरपर भएका नेपाल दाजुभाइहरूलाई राहत दिइराख्नु भएको छ र यो हाम्रो नेपाल सरकार या नेपालको राजदूतावासबाट हाम्रो नेपाल दाजुभाइहरूलाई चाहिँ कुनै किसिमको पनि सहायता नभएको धेरैले गुनासो गर्नु भएको छ त्यही नै हो। अब नेपालको सन्दर्भमा त्यहाँका नेपालीहरूले अहिले भन्ने कुरा के छ खास चाहिँ सरकारलाई भन्ने आग्रह होस् या अन्य कुराहरूमा के भनिरहेका छन् त्यहाँकाले? खास गरी अब यहाँ नेपालीहरूको समस्या भनेको रुम भाडा कसरी तिर्ने, कतिपय ठाउँमा अब यहाँको रुममा बस्नु भएका नेपाल दाजुभाइहरूको लागि कोही रुम मालिक जो रुमको मालिक हो ऊ समझदार छ भने उसले ठिक छ पछि दिनु होला भन्ने किसिमको कुराहरू सुनाउनु भएको छ र कतिपयले चाहिँ रुम खाली गरेर तपाईँहरूले स्यालेरी दिनुभएको यो रुमको भाडा नतिर्दासम्म तपाईँहरू यो रुममा बस्न पाउनु हुँदैन, रुम खाली गर भन्ने किसिमका गुनासो लिएर धेरैजना आउनुहुन्छ। नेपाली दाजुभाइले नेपाल सरकारलाई गुनासो चाहिँ हामी कसरी बस्ने त यो ठाउँमा, खाना प्लस यो बस्नको एकदमै गाह्रो भएकोमा नेपाल सरकारले राजदूतावासले यदि यहाँका नेपाल दाजुभाइहरूको पहिचान गरी पीडितहरूको पहिचान गरी उहाँहरूलाई यहीँ बस्ने वातावरण गरिदियो भने उहाँहरूलाई सहज हुन्छ, होइन भने कहाँ जाने कहाँ बस्ने भन्ने मेन हो यो अवस्थामा। यो कुरा चाहिँ अब नेपाल सरकार राजदूतावासले विशेष ध्यान दिनुपर्छ, यहाँका सङ्घ संस्थाहरूसँग सहकार्य गरेर हामी यहाँका पीडितहरूलाई हामी पहिचान गरेर राजदूतावासले यदि केही गर्न सक्यो भने नेपाली दाजुभाइहरूलाई सहज, होइन भने एकदमै अझै गाह्रो अवस्था आउन सक्छ। हस् हेमराजजी, धेरै धेरै धन्यवाद, तपाईँले हामीलाई समय दिनुभयो। हामी थुप्रै नेपाली दाजुभाइसँग कुराकानी गर्दैछौँ। अर्को कुरा चाहिँ तपाईँले जुन हिसाबमा चाहिँ एकजना हामीसँग जोडिनु भएको छ, आउनुभएको छ कुराकानीका लागि, उहाँले निकै ठुलो गुनासो पोख्ने भन्नुभएको थियो। हजुर नमस्ते। हजुर नमस्ते। हजुर नमस्कार। नमस्ते, मालिका एफएमबाट हजुर को बोल्नुभयो होला? म छविलाल खनाल। छविलाल खनालजी, छविलालजी रेडियोबाट अलि टाढा आउनुहोस् किनभने तपाईँले रेडियो सुन्नुभयो भने तपाईँको आवाज तपाईँ सुन्नुहुन्न, होइन? तपाईँ खरौलाबाट तपाईँको गुनासो के छ भन्नुहोस्? यहाँ भाग माथि अलिकता उ भयो सर, हामीलाई अब मेरो घरमा धान चामल छैन होइन, घरमा धानको भगाडीहरू छ। हजुर पाएछ सर। हजुर तपाईँ रेडियोभन्दा अलि टाढा आउनुहोस् न, रेडियोभन्दा टाढा आउनुहोस् त, तपाईँको आवाज नभई डिस्टर्ब आउँछ। हजुर हजुर भन्नुहोस्, गुनासो राख्नुहोस्। अनि जसको घरबाट मैले उधारो गाउँ दिएर आएको उनी मान्छे घाँस पाएको छन् सर। हजुर। अनि हामीलाई केही पनि सुनाइ भएन। अब मेरो घरमा यदि धान छ, मेरो घरमा धानको भगाडीहरू छ भने त्यो सबै राजबाडी आएर म दिन्छु, होइन? यदि छैन भने मैले पाउनु पर्यो सर, मैले बनाएको। ए राहत तपाईँले चाहिँ पाउनु भएको छैन, राहतमा का लागि तपाईँलाई गुनासो भयो, राहत पाउनु पर्थ्यो, के भन्नुहुन्छ वडाध्यक्षज्यूलाई? तपाईँको भनाइ के छ? अब वडाध्यक्षज्यूलाई मेरो भनाइ यही छ सर, मेरो घरमा यदि छ धानका भगाडीको भगाडी हुने मान्छेलाई रात दिएछ, यति बेला त्यो बाँड्नको घर लगाइएछ भन्दैमा नदिने हो भने 3-4 सिमेन्ट बाँड्नु पर्ने, त्यो चामल र दाल किन बाँडिएको छ। हस् उहाँ हुनुहुन्थ्यो, खनाल खरौलाबाट आउनुभएको थियो। उहाँले 2-4 दिन यता हाम्रो गुनासो राख्ने कुरा गरिराख्नु भएको थियो, हामीले उहाँको कुराकानी राख्यौँ। अन्तिममा हामी कुराकानीका लागि चाहिँ कार्यक्रममा कोही फेरि आउनु भएको छ। नमस्ते हजुर। नमस्ते। हेलो नमस्ते हजुर। नमस्ते हजुर। नमस्ते हजुर, सन्चै हुनुहुन्छ? मालिक क्याफेबाट बोल्दै हुनुहुन्छ हजुर? हजुर को बोल्नुभयो? हजुर म खगेन्द्र प्रसाद जोशी। खगेन्द्रजी कुन ठाउँबाट? म बिल्कुल हरियाणादेखि बोलेको हजुर। हरियाणाबाट। तपाईँको कुरा के छ राख्नुहोस् त, हाम्रो रूपमा हामी तपाईँलाई हेर्दैछन् सुन्दैछन्, तपाईँको गुनासो के छ? हजुर गुनासो के हुन्थ्यो र लकडाउनमा परेर एकदमै खुट्टा चाहिँ भाँचिएको अवस्था नि भन्छ है, अनि यसै गरी हामी अलपत्र परेकोमा भन्छौँ। हजुर हजुर के भन्नुहुन्छ? तपाईँको थुप्रै केही सहयोग पाउनु भएको छ छैन? खाना बस्नु कस्तो समस्या छ?
हजुर फेरि त समस्या छ फिलहाल त होइन, अब के गर्ने समस्या छ होइन हाम्रो यतातिर त। अनि फेरि रासन पानी पनि बाँडिरहेको छैन भनौँ, लिस्ट लगेर जान्छ अनि त्यसमै भोकै बसिरहेछौँ। जस्तो त्यहाँ सरकारको तर्फबाट कतिपय पहलहरू भएको पाउनु भएको छ, किनभने यहाँबाट चाहिँ समन्वयकारी भूमिका भयो भन्ने पनि छ, तपाईँहरूको त्यहाँको अवस्था के छ? हजुर यहाँको अवस्था एकदमै सिरियस छ होइन, भन्छन् अब सबैहरूले होइन दिन्छु रासन भनेर भन्दै हुनुहुन्छ अनि रासन कसैले पनि दिइरहेको छैन भनौँ। अनि 4-5 जना साथीहरू हामी यस्तै अलपत्रमा परेर अनि एकदम रोडमा बसिरहेछौँ। हस् हस् हस्, धेरै धेरै धन्यवाद। सुरक्षित बस्नुहोस्। यति बेला फेरि कोही श्रोता आउनुभएको छ। नमस्ते हजुर। हेलो नमस्ते। नमस्ते हजुर। शुभ नाम के पर्यो? हजुर मेरो नाम पुरन बोगटी हो। प्रेम बोगटी। पुरन बोगटी। पुरनजी तपाईँको गुनासो के छ राख्नुहोस् त। म हजुरलाई सर्वप्रथम तपाईँलाई धन्यवाद दिन चाहन्छु यस्तो जनताको बारेमा अवधान दिएकोमा। हजुर हजुर। मेरो गुनासो के छ, म रातभित्र पस्नु पनि पर्दैन भन्ने गुनासो छ। मेरो त्यहाँ भने 2टा कोठा वर्ष 15 सालमा बनाएको। हजुर हजुर हजुर। म 8 वर्ष इन्डिया बसेर आएको। हजुर। पहिले भने म अब इन्डियाको फरवरी महिनामा हजुर। अनि त्यसपछि यहाँ फेरि 1 महिनाको छुट्टी लिएर आएको। म 1 महिनापछि जय भएन, मेरो यही आमसरी नटपट गरेर भेट्दा भुलियो, त्यहाँ पनि लकडाउन भइहाल्यो। अनि मैले रात 5 बजे मेरो 2 कोठा घर छ पछि यहाँ। अब तपाईँले तपाईँको फर्म भर्नुभएको छ, नगरपालिकाले एउटा मापदण्ड बनाएको छ, नगरपालिकाको मापदण्ड बनाएको कारणले गर्दाखेरि त्यो कुरालाई एकपटक वडाध्यक्षसँग कुरा गर्नुहोस्। गाह्रो परेको छ भने त्यो फरकदार पनि नभए तपाईँको केही वडाध्यक्ष या नगर प्रमुखलाई तपाईँको केही भनाइ छ? प्रश्न भन्दा पनि उहाँलाई आग्रह गर्नुहोस्, तपाईँ उहाँसँग सोध्नुहोस् त। उहाँलाई मैले अहिले बिहान भनेको हुन्छ हुन्छ भन्नुभएको छ, अब के हुन्छ एक दिन हेर्छु फेरि भन्ला। हस् हस्, धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो, एकजना आउनुभएको थियो। आम रूपमा हामी थुप्रै जनताका कुराहरू लिएर पनि आइपुगेका छौँ तपाईँसँग। नमस्ते हजुर। नमस्ते। कोही आउनुभएको छ कुराकानी गर्नका लागि, हामी उहाँसँग कुरा गर्दैछौँ। नमस्ते नमस्ते। हजुर नमस्कार रमेश सर। शुभ नाम के पर्यो? मेरो नाम तपेन्द्र खड्का। तपेन्द्र खड्का। घर चाहिँ हजुर लम्कीचुवा 6 वार्ड नम्बर 6 बागमारा हो। अहिले कुन ठाउँबाट? अहिले हाल गुजरात सुरतदेखि बोलिरहेको छु। गुजरातबाट बोल्नुहुन्छ। तपाईँको गुनासो के छ भन्नुहोस्, के भन्न चाहनुहुन्छ? हजुर सर गुनासो अब भन्न त अब हाम्रो प्रधानमन्त्री र हाम्रो अर्को मन्त्री प्रवक्ता ईश्वर पोखरेलहरूको अन्तर्वार्ताहरू पनि सुनिरहेको छु। म हजुरहरूको पनि अन्तर्वार्ता सबै सुनिरहेको छु। उहाँहरू भन्नुहुन्छ हामीले इन्डियन सरकारबाट सबै नेपालीहरू जहाँ छ त्यहीँ बस्नुहोस् भनेको छ, हामीले सुविधा सबै दिन आग्रह गरेका छौँ भनेको छ। तर हामीहरूलाई त्यस्तो सेवा सुविधा केही पनि छैन र हामीहरूलाई प्राइभेट किनेर खानको लागि पनि हामीहरूलाई रासनको प्राइभेट दोकानहरूमा रासन सिद्धिएको अवस्था छ र सरकारी रासन कार्ड भएका व्यक्तिहरूले चाहिँ राहत पाइराखेका छन्। हामीहरूको उसमा पनि बिल्डिङहरूमा अनि समस्या छ त्यहाँ चाहिँ नेपालीहरूलाई ठुलो समस्या छ। नेपालीहरूलाई समस्या छ। यहाँ किनेर खान पनि हामीहरूलाई अहिले 40 रुपियाँ किलो पर्ने चामललाई हामीहरूले 55 रुपियाँ किलो हालिरहेछौँ। 120 रुपियाँ किलोसम्म दाल हालिरहेछौँ। हामीहरूले 80 रुपियाँ किलोमा खाने दाललाई 120 रुपियाँसम्म हालिरहेछौँ। हामीहरूलाई त्यस्तो सेवा सुविधा केही पनि छैन। तर हामी नेपाल सरकारलाई के भन्न चाहन्छौँ भने हामी यहाँबाट प्राइभेट हामी आफ्नै पैसाले यहाँबाट गाडी बुकिङ गरेर हामीलाई खालि एउटा पास एउटा यो सिफारिस मात्र दिए पनि हामीलाई हुन्थ्यो। हामी नेपाल सरकारको कुनै 1 रुपियाँ खर्च गराउने थिएनौँ। हामी यहाँबाट आउन चाहन्छौँ अनि हामीसँग अब पैसा पनि सिद्धिन लागेको छ, अब थोरै बहुत छ। त्यही पैसाले हामी यहाँबाट बस बुकिङ गरेर पनि हामी घर पुग्न सक्छौँ। हामी यहाँबाट बस चढ्यो भने ढोका बन्द गरेर हामी गौरीबन्टा भान्सारसम्म पुग्न सक्छौँ र हामी क्वारेन्टाइनमा बसेर हामी प्रत्येक व्यक्तिबाट हामीहरू आफूले 1000 रुपियाँ क्वारेन्टाइनको त्यो कोरोना कोषमा जम्मा गरेर पनि हामी त्यहाँ बस्न सक्छौँ। हामी बस्न चाहन्छौँ। त्यसकारण हामीहरूको मेन समस्या अब हिजोआजको यो एमबी ताम्राकारसम्मको भीमरावलको कुराहरू सुनेको थिएँ। उहाँले एकदम जायज र राम्रो कुरोहरू गरिराख्नु भएको थियो। अनि हाम्रो त्यहाँको उद्योग मन्त्री लेखराज भट्टराईले पनि राम्रो कुरा गरिराख्नु भएको थियो। हाम्रो झपट रावलजी सभासद उहाँबाट पनि राम्रै कुरो आइरहेको छ। सूर्यबहादुर थापा यहाँबाट हाम्रो स्थानीय तहका नेताहरूबाट एकदम राम्रो कुरोहरू सुनिरहेछ भने केन्द्र सरकारका जो मन्त्रीहरू छन्, प्रधानमन्त्री उप प्रधानमन्त्रीदेखि लिएर
परराष्ट्र मन्त्री उहाँहरूबाट जो कुरो आइराखेको छ यति रिस उठ्ने कुरो आइराखेको छ कि यति गाली दिन मन लाग्छ कि उहाँहरूको कुरा सुन्दा अन्तर्वार्ता सुन्दाखेरि हामी सुरक्षितसँग बसेर सुरक्षितसँग आउन सक्ने हाम्रो आशा हाम्रो लागि 1 रुपैयाँ सरकारले खर्च गर्नु पर्दैन हामी आफै सक्षम छौँ हामी सुरक्षित छौँ सुरक्षितसँग पुग्न सक्ने हामीसँग क्षमता पनि छ र हामीहरूलाई खालि एउटा सिफारिस र यो सिफारिस एउटा सिफारिस पास खालि त्यतिको हामीलाई जरुर थियो एउटा कागजको हाम्रो नेपाल सरकारले त्यही कागजको पनि दिन नसक्ने हामी जनतामाथि अन्याय र अत्याचार गरेको छ यो मेरो गुनासो यही हो हस् धेरै धेरै धन्यवाद तपाईको गुनासो हामी आम रूपमा श्रोता र दर्शक सामु पनि राखिरहेका छौं र तपाई यति बेला हामीलाई हेर्दै हुनुहुन्छ र सुन्दै हुनुहुन्छ हामी थुप्रैका आवाजहरू बोल्ने कोसिसमा छौं थुप्रै नेपाली दाजुभाइ हामीलाई कुराकानीका लागि तयार हुनुहुन्छ उहाँले आफ्ना कुराहरू राखिराख्नु भएको छ म कोही आउनुभयो फेरि जोडिनका लागि हजुर नमस्ते हेलो नमस्ते हजुर नमस्ते सुन्दै हुनुहुन्छ हामीलाई नमस्ते त्यहाँ बन्द गरिदिनुहोस् अरु तपाई आफू बोल्नुहोस् त्यहाँ सुन्न छोडिदिनुहोस् तपाईको शुभ नाम के छ भन्नुहोस् हजुर मेरो प्रेम प्रसाद देवकोटा जी के छ तपाईको भनाइ के छ भनिहाल्नुहोस् त छोटोमा भनिहाल्नुहोस् थुप्रैसँग आज कुराकानी गर्नु छ हजुर मेरो घर त्यही लम्कीचुवा नगरपालिका वडा नम्बर 4 हो हजुर म हाल यो भारतको यो हरियाणा राज्यको हिसार जिल्लामा छु हजुर म हालै यो फागुनको 28 गतेबाट यहाँ हरियाणामा हजुर अब यहाँ आउने बित्तिकै अब लकडाउनमा परियो हेर्नुहोस् लकडाउनमा परिसकेपछि अब म लगायत अब यहाँ धेरै साथीहरू चाहिँ धेरै अलपत्र अब बच्चा बच्चीहरू पनि घरबाट चाहिँ आइरहेको अब छैन यहाँ हजुर अब यहाँ धेरै चाहिँ अलपत्र परिरहेको हुँदा अब धेरै एकदमै समस्या अब सबभन्दा यो बस्न र खानको निकै नै आपत्ति र समस्या भइरहेको हुँदा अब हजुरलाई चाहिँ कन्ट्याक्ट गरौँ भनेर धेरै दिन बसिरहेको थिएँ बल्ल चाहिँ आज चाहिँ हजुरसँग चाहिँ बोल्ने एउटा मौका पाइरहेको हुँ हामीले आम रूपमा प्रवासमा रहने नेपाली दाजुभाइको कुराहरू राखिरहेका छौं तपाईहरुका दुःख तपाईहरुका कुरा हामीले मन्त्री नेताहरू यहाँका हरेक बेला उठाइराखेका छौं हेर्दै पनि जानु होला र तपाईहरुको सवालको विषयमा हामीले मालिका एफएमले जोरदार रूपमा आवाज पनि उठाएको छ खास नै सर यो त एकदम ठिक हो मालिका एफएमले हजुरले चाहिँ जोरदारसँग चाहिँ आवाज उठाउनु भएको छ हजुरलाई धेरै धेरै धन्यवाद हामीले चाहिँ सुनिराखेका छौं तर आजसम्म विकल्प कस्तो छ भने यहाँ भारतका प्रतिहरूलाई अब कसै पनि अब नेता मन्त्रीहरूले कसैले पनि यहाँबाट चाहिँ उद्धार गर्ने यिनीहरूको चाहिँ कुनै सहयोग गर्ने भन्ने खालको अहिलेसम्म कुनै पनि एउटा कुरो आइरहेको छैन अब यहाँ नेपालीहरूलाई धेरै नै संकट छ यहाँ यो कोरोना भाइरसको बिमारले भन्दा पनि यो रोगले चाहिँ मरिन्छ कि भन्ने चाहिँ एकदमै नै चिन्ता छ उल्टो जन नेपालमा चाहिँ भारतबाट आएका चाहिँ नेपालीहरूलाई चाहिँ कोरोना भाइरस छ तिनीहरूलाई गाउँमा आउँदिनु हुँदैन भन्ने कतिपय चाहिँ मेयर अब यो सुर्खेतको कहाँको चाहिँ एकजना मेयरले पनि भनेको थियो हाम्रो अच्छा महलसेनको मेयरले पनि भारू फालेर दारू खाने इन्डियाबाट आएका चाहिँ नेपालीहरू कोरोना ल्याएर आउने यस्तो भन्ने हाम्रो चाहिँ अछामको महलसेनको मेयरले पनि भन्नुभएको थियो हामीले सबैका कुरा अब यहाँबाट चाहिँ सुनिराखेका छौं मानिसको आफ्नो चाहिँ एउटा ज्यान बचाउनको निमित्त मानिस चाहिँ बचुला भनेर कुनै चाहिँ उभेर अहिलेसम्म यो भारतमा रहेका प्रवासी नेपाली दाजुभाइहरू कतिपय चाहिँ अहिलेसम्म मलाई लाग्छ सायद सबै दाजुभाइहरू चाहिँ सुरक्षित होलान् तर आफ्नो चाहिँ बाँच्नको निमित्त आफ्नो घर जानको निमित्त बरु चाहिँ सरकारले यदि सक्दैन भने पनि आफ्नै चाहिँ गाडी खर्च गरेर आफ्नै पैसा चाहिँ लगानी गरेर लकडाउनमा सरकारको नियम कानुनलाई पालना गरेर लकडाउनमा बसेर अनि आफ्नो चाहिँ घर जानको लागि अब यहाँ यति प्रवासी नेपाली दाजुभाइहरू यति तडपिराख्नु भएको छ तर अहिलेसम्म चाहिँ सरकारले यसको कुनै पनि पहल नचालेको हुँदा हामीलाई चाहिँ धेरै धेरै गुनासो र त्यहाँबाट भन्छ इन्डियाका भारतीय जनताहरूलाई हामीले नेपालमा धेरै नै चाहिँ सहयोग र उनीहरूलाई चाहिँ उनीहरूको व्यवस्था यहाँ चाहिँ गराएका छौँ भने हामीले भारतको सरकारसँग पनि प्रधानमन्त्रीसँग पनि यहाँबाट चाहिँ बात गरेको छौँ नेपाली जनताहरूलाई पनि हाम्रो जनताहरूलाई पनि त्यहाँ चाहिँ राहत उपलब्ध हुनेछ जुन ठाउँमा छौँ त्यो ठाउँमा सुरक्षित बस्नुहोस् यहाँ जनता सुरक्षित बस्न ठिक हो स्वाभाविक हो सरकारको कुरा जनता सुरक्षित बस्न चाहेका छन् सुरक्षित हुनका लागि आज नेपालमा आउन पाऊँ आफ्नो देशमा आउन पाऊँ केही सुरक्षित रहौँला भनेर मात्रै नेपाली जनताको यो आवाज र चाहिँ गुनासो हो तर यहाँ चाहिँ कसैले पनि नेपाली जनतालाई कसैले पनि अहिलेसम्म 1 किलो चामल समेत चाहिँ राहत चाहिँ पाएका छैन नेपाली जनताले सरकारले भन्छ चाहिँ भारत सरकारसँग मैले चाहिँ हामीले कुरा गरिराखेका छौँ भारत सरकारले चाहिँ राहत मिलाउँछ भनेर भन्छ अहिले चाहिँ नेपाली जनता साह्रै पीडितमा हुनुहुन्छ रमेश सर अब हामीले चाहिँ के भन्ने अब कसको बारेमा के भन्ने हस् तपाईको कुराहरू हामी आम रूपमा सम्पूर्ण यहाँका नेताहरू होस् सुदूरपश्चिमका मन्त्रीहरू होस् उहाँहरूलाई राख्छौँ पनि कुरा सुनाउँछौँ पनि सुरक्षित रहनुहोस् र केही
अवस्था आउला, केही सुधार होला? एक मिनट रमेश सर, सुदूरपश्चिमको हाम्रो चाहिँ के अरे राज्य मन्त्री त्रिलोचन भट्टज्यूले पनि भन्नुभएको सुरुमा चाहिँ के अरे मन्त्रीको शपथ ग्रहण खाएपछि उहाँले भन्नुभएको थियो 14 वर्ष मैले इन्डियामा डन्ना हानेर म चाहिँ के अरे यो चाहिँ अरे मन्त्री भएको हुँ, मैले इन्डियामा भारतमा बस्ने दाजुभाइहरूका दुःख थाहा छन् भनेर चाहिँ के अरे उहाँ त्रिलोचन भट्टजीले पहिला भन्नुभएको थियो। आजभोलि चाहिँ के अरे यो हामीलाई चाहिँ के अरे ठ्याक्कै चाहिँ के अरे सम्झना आइरहेको छ। तर भारतमा बसे 14 वर्ष मैले काम गरेको हुँ, भारतमा बस्ने चाहिँ के अरे नेपालीहरूको चाहिँ के अरे व्यथा मलाई थाहा छ भनेर भन्नुभएको थियो। तर ठ्याक्कै चाहिँ के अरे आज चाहिँ के अरे थाहा भयो अहिलेसम्म उहाँले कुनै पनि चाहिँ आवाज उठाएर यो आफ्नो जनताको चाहिँ के अरे उद्धार गर्नुपर्छ भन्ने खालको अहिलेसम्म कसै पनि नेताहरूको चाहिँ के अरे यसमा चाहिँ चासो देखाएको कुरा देखिँदैन। हेर्नुहोस्, यसैले गर्दा यहाँ भएका नेपाली दाजुभाइहरू जति छन् एकदम सङ्कटमा, एकदम अहिले यो एकदम बढ्दो गइरहेको यो कोरोनाको सङ्क्रमितको कारणले गर्दा कतै चाहिँ के अरे ज्यान गुमाउनु पर्छ कि भनेर एकदमै चिन्तितमा छन् सर। अब यसको लागि कुनै उद्धार गर्न सकिने अब केही अहिलेसम्म नेताबाट चाहिँ के अरे कुनै पनि विकल्प यसमा चाहिँ के अरे कुनै पनि कुरा आएको छैन। हस् हस्, तपाईँको सुझाव, तपाईँको भनाइ हामी आम रूपमा सम्बन्धित निकायलाई सुनाउनेछौँ र तपाईँ उठाउन सक्नुहुन्छ र हामीलाई तुरुन्त आफूलाई फोन गरेर जानकारी गराउन सक्नुहुन्छ कि तपाईँले हामीलाई जानकारी गराउनु भयो भने तपाईँको आवाज हामी आम रूपमा श्रोता र दर्शक सामु पस्किनेछौँ। यो कोसिस हामी निरन्तर तपाईँसँग जारी राखेका छौँ र आहतका कुरा पनि गऱ्यौँ। त्यो सँगसँगै हामीले राहतमा आहत मात्र होइन प्रवासका नेपाली दाजुभाइका कुराकानी पनि तपाईँलाई राख्यौँ। आजको कार्यक्रममा सुन्ने हेर्ने सम्पूर्ण दर्शक र श्रोतालाई धेरै धेरै धन्यवाद। भोलि यही समयमा फेरि तपाईँसँग निरन्तर खबर र खबरदारी गर्ने अभियान हाम्रो जारी रहनेछ। आजका लागि रमेश बजगाई बिदा चाहन्छु। प्राविधिक रूपमा हामीलाई सपोर्ट गर्नुभयो, क्यामेरामा सपोर्ट गर्नुभयो ज्योति सुनारलाई धेरै धेरै धन्यवाद। त्यसै गरी हामीसँग कुराकानीमा व्यवस्थापकीय पाटोमा चाहिँ उहाँले सम्पूर्ण अतिथिहरूसँगका कुराकानीलाई संवादमा जोडिदिनु भयो। रमित पाण्डेलाई पनि धेरै धेरै धन्यवाद दिँदै आजका लागि रमेश बजगाई पनि बिदा चाहन्छु। नमस्कार।